यस कार्यक्रमको लागि उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू लगायत अन्य अतिथिगण अर्थात् हाम्रा नगरका नगरसभा सदस्यज्यूहरू कृपया सभा हलभित्र आइदिनको लागि अनुरोध गर्दै अब म नगर प्रमुखज्यूको निर्देशन अनुसार कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कृपया यहाँहरू आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई बागमती टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र त्यो प्रसारणको लागि अवरोध नहुने गरी यहाँहरूले हिँडिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आज हामी विशेषतः नमोबुद्ध नगरपालिकामा 2079 साल वैशाख 30 गते सम्पन्न भएको निर्वाचन पश्चात पदबाली ग्रहण गर्नुभएका आदरणीय जनप्रतिनिधिहरूले 100 दिन पुरा गरिसक्नु भएको छ। उहाँहरूले 100 दिनमा सुरुवात गर्नुभएका उल्लेखनीय कार्यहरू र सुरुवात गरिएका अन्य राम्रा कार्यहरू जनताले महसुस गर्ने कार्यहरूका लागि आज हामी सार्वजनिक अर्थात् यस सञ्चारकर्मी भेटघाट कार्यक्रमलाई जोड्न चाहन्छौँ। आज मिति 2079 भादौ महिनाको 26 गते आज हामी नमोबुद्ध नगरपालिकाको प्राङ्गणमा जनताको सेवामा 100 दिन भनेर आजको हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको यस कार्यक्रममा हामीले विशेषतः सञ्चारकर्मीज्यूहरूसँग भेटघाटलाई विशेष जोड दिएका छौँ। आजको विशेष व्यक्तित्वहरू उहाँहरू नै हुनुहुन्छ। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म कार्यक्रम सञ्चालक सन्तोष काफ्लेको तर्फबाट यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि नमोबुद्ध नगरपालिकाका नगर प्रमुख श्रीमान कुन्साङ लामाज्यूलाई ड्यासमा आएर आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। यसै गरी ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नगर उपप्रमुख नमोबुद्ध नगरपालिकाका नगर उपप्रमुख श्रीमान रत्नबहादुर लामाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रमलाई सँगसँगै जोड्दैछु। ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत श्री शिव प्रसाद लम्सालज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नमोबुद्ध नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू क्रमशः वडा नम्बर 1 का वडा अध्यक्ष प्रेमबहादुर तामाङज्यू यहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री कविराज श्रेष्ठज्यू यहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष रमेश तिवारीज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन बहादुर कार्कीज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष सूर्य तामाङज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष तथा नगर प्रवक्ता श्री टिका बहादुर केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष धर्मसिंह लामाज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष शेरबहादुर तामाङज्यू यहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जोड्दैछु। यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष श्री वीरबहादुर लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री रामकृष्ण उपाध्यायज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा अध्यक्ष वडा नम्बर 11 का वडा अध्यक्ष श्री कृष्णबहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नमोबुद्ध नगरपालिका शिक्षा शाखाका प्रमुख श्री बुद्धिराज अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नमोबुद्ध नगरपालिका प्रशासकीय अधिकृत श्री विनोद रसाइलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरी कार्यपालिका सदस्य श्री बेली निलम लामाज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म क्रमशः जोड्दै जान्छु। कार्यपालिका सदस्य श्री शान्ति तामाङज्यू, कार्यपालिका सदस्य अस्लिमाया मोक्तानज्यू, कार्यपालिका सदस्य गीता श्रेष्ठज्यू, कार्यपालिका सदस्य बुद्ध कुमारी तामाङज्यू, कार्यपालिका सदस्य श्री सुशीला परियारज्यू, यसै गरी कार्यपालिका सदस्य सुरेश कोलाङ्गीज्यू, सँगसँगै कार्यपालिका सदस्य गोपाल नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको लागि विशेष आमन्त्रित व्यक्तित्वहरू नगर स्तरीय राजनीतिक दलका प्रतिनिधिहरू क्रमशः आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु।
नेकपा एमाले नवबुद्ध नगर अध्यक्ष श्री कृष्ण प्रसाद खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसमै आएर यसै गरी नेपाली काङ्ग्रेस नवबुद्ध नगरका कार्यवाहक सभापति श्री इन्द्रबहादुर दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र नवबुद्ध नगर अध्यक्ष श्री मिन्टु लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एकीकृत समाजवादी नवबुद्ध नगर अध्यक्ष श्री पुष्प तिमल सिन्हाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। राप्रपाका नगर अध्यक्ष श्री नवराज सत्कालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण नगरसभा सदस्यज्यूहरू आजको यस कार्यक्रमको लागि पाल्नुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै जान्छु। नवबुद्ध नगरपालिका नगर युवा परिषदका उपाध्यक्ष कार्यकारी उपाध्यक्ष श्री रामेश्वर अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कानुनी सल्लाहकार श्री महेन्द्र थिङज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको लागि पाल्नुभएका विशेष व्यक्तित्व मध्येका एक जसलाई म ड्यासमै आज आमन्त्रण गर्छु, नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाका उपाध्यक्ष श्री विनोद कुमार नेपालीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजका विशेष व्यक्तित्व हुनुहुन्छ उहाँ पनि। यसै गरी नेपाल पत्रकार महासङ्घ काभ्रेका पूर्व अध्यक्ष श्री किशोरी ओझाज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ काभ्रे शाखा निवर्तमान अध्यक्ष श्री मोतीराम तिमल सिन्हाज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवबुद्ध नगरपालिका प्रेस सल्लाहकार श्री नगेन्द्र अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस चौतारी नेपाल काभ्रे बलञ्चको अध्यक्ष श्री भुवन रायमाझीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस सेन्टर काभ्रे बलञ्चको अध्यक्ष श्री रोजन तामाङज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजवादी प्रेस सङ्गठन नेपाल काभ्रे बलञ्चको अध्यक्ष श्री सन्तोष सोलागाईज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ काभ्रे बलञ्चका अध्यक्ष श्री इन्द्रबहादुर थापाज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै उद्घोष गरिसके सम्पूर्ण शाखाका प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारीज्यूहरू यहाँहरूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गराउँदै कार्यक्रममा पाल्नुभएका अन्य बौद्धिक दिग्गज व्यक्तित्वहरू जसलाई हामीले सम्बोधन गर्न छुटाए पनि यहाँहरूलाई पहिले एकमुष्ट सम्बोधन गर्दै आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू यहाँहरूलाई आसन ग्रहण गराउँदै आजको यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। आजको यस कार्यक्रम हाम्रो ब्यानरमा उल्लेख भए अनुसार नवबुद्ध नगरपालिकाका जनप्रतिनिधिज्यूहरूले जेठ 11 गते आफ्नो पद बहाली ग्रहण गर्नुभएको थियो। त्यो पश्चात जनताको सेवामा उहाँहरूले 100 दिन व्यतीत गरिसक्नु भएको छ। यो 100 दिनभित्र उहाँहरूले सुरुवात गर्नुभएका सम्पन्न गरेका केही कार्य हुन सक्लान्, तर हामीले सुरुवात गरेका धेरै उल्लेखनीय कार्यहरू छन् जसको आज सार्वजनिकरण नगर प्रमुखज्यूबाट हुँदैछ। यही कार्यक्रममा हामी जोडिएका छौँ। यति भन्दै अब हामी यो कार्यक्रमलाई थोरै औपचारिकताको रूपमा अगाडि बढाउन चाहन्छौँ। अबको लागि यहाँहरू सबैलाई उठेर राष्ट्रप्रति सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानबाट आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्दैछौँ। प्राविधिक मित्र राष्ट्रिय गान बजाइदिनको लागि अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्णमा आजको कार्यक्रमलाई हामीले औपचारिक रूपमा अगाडि बढाइसकेका छौँ राष्ट्रप्रतिको सम्मान पश्चात। अब आज हामी कार्यक्रम धेरै लामो हुने छैन। आजको कार्यक्रम विशेषतः हामीले सञ्चारकर्मीज्यूहरूसँगको भेटघाटलाई राखेका छौँ। नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू
पदभार ग्रहण गरिसके पछाडि पहिलो पटक यहाँहरूसँगको अन्तर्क्रिया कार्यक्रममा रहनु भएको छ। त्यही भएर आज हामीले यो कार्यक्रममा विशेषतः सञ्चारकर्मीज्यूहरूसँगको जोडलाई अलिक विशेष प्राथमिकता दिएको छौँ। सोही बमोजिम कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अबको क्रममा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यू लगायत अन्य व्यक्तित्वहरूमा स्वागत साथसाथै कार्यक्रमको उद्देश्यबारे जानकारी राखिदिनको लागि ड्यासमा आमन्त्रण गर्छु प्रमुख प्रशासकीय अधिकारी श्री शिव प्रसाद लम्सालज्यू कार्यक्रमको उद्देश्य साथसाथै स्वागत मन्तव्यको लागि। धन्यवाद। कार्यक्रम सञ्चालक सन्तोष काप्लेज्यू, नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूको 100 दिन पुगेको अवसरमा आयोजित यो महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय श्रद्धेय नगर प्रमुखज्यू, यस कार्यक्रममा मञ्चमा आसीन आदरणीय नगर उपप्रमुखज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका वडा अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने हाम्रा मुख्य अतिथिहरू आज सञ्चारकर्मीहरू नै हुनुहुन्छ। उहाँहरूको प्रतिनिधित्व गर्ने संस्था नेपाल पत्रकार महासङ्घ काभ्रेका उपाध्यक्षज्यू एवं अन्य सम्पूर्ण पत्रकार अथवा सञ्चारकर्मी पदाधिकारीज्यूहरू एवं मित्रहरू र यस कार्यक्रममा आफ्नो उपस्थिति जनाएर साथ दिइरहनु हुने मञ्चमा आसीन यस नगरपालिकाका युवा परिषदका कार्यकारी उपाध्यक्षज्यू, कानुनी सल्लाहकारज्यू, प्रेस सल्लाहकारज्यू, हाम्रो अस्पताल विकास समिति अथवा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत अन्य महानुभावहरू र यस कार्यक्रममा आफ्ना 100 दिने अवधिको कामहरूको सुरुवातलाई सार्वजनिक गर्ने हिसाबले एउटा टिममा उपस्थित हुँदै रहनुभएका नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित यस नगरपालिका र अन्तर्गत कार्यरत सम्पूर्ण शाखा प्रमुखज्यूहरू, उपस्थित अन्य महानुभावहरू लगायत बागमती टेलिभिजनले यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण पनि गरेको छ। त्यस मार्फत हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र उपस्थित अन्य चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू सबैमा नगरपालिकाको तर्फबाट आजको यो ऐतिहासिक कार्यक्रममा हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु र यहाँहरू छोटो सूचनाको बावजुद पनि आफ्नो उत्साहपूर्ण चाहिँ सहभागिता जनाउनु भएको छ। यहाँहरूलाई चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा नवनिर्वाचित जनप्रतिनिधिहरूले चाहिँ आफ्नो कार्यभार सम्हालिसकेपछि नगरपालिकाको गतिविधिहरू कसरी अगाडि बढेका छन्, के कामहरू सुरुवात भए, कति राम्रा सङ्केतहरू देखिए अथवा कति स्पिडमा काम गर्न सकिएन भन्ने हिसाबले सम्पूर्ण नागरिकहरू र यसमा सम्बद्ध सबैले चासो राख्नु स्वाभाविक पनि हो। त्यही कुरालाई मध्यनजर गरेर यो नगरपालिकाले यो पछिल्लो 100 दिनमा चाहिँ के कस्ता कामहरू चाहिँ सुरुवात गरेको छ भन्ने कुराहरूलाई बुदागत रूपमा, विशेष त त्यसमा पनि उल्लेखनीय विषयहरूलाई बुदागत रूपमा प्रस्तुत गर्ने र यहाँहरू समक्ष एउटा पारदर्शी हिसाबले आफूलाई उभ्याउने चाहिँ उद्देश्य राखेर आज यो कार्यक्रम तय गरिएको हो। यसमा हजुरहरूको जुन उपस्थिति छ त्यसले हामीलाई हौसला र प्रोत्साहन मिलेको कुरा चाहिँ राख्न चाहन्छु। सँगसँगै यो 100 दिने अवधिमा हामीले नियमित रूपमा गर्नुपर्ने अब धेरै कामहरू हुन सक्छन्, त्यसलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न धेरै सान्दर्भिक पनि नहोला भन्ने हिसाबले हामीले यो वार्षिक योजना नीति तथा कार्यक्रममा भएका धेरै विषयहरूलाई यसमा समेटेका पनि छैनौँ।
र किनकि यो छोटो समयमा विशेष त संस्थागत सुधारको हिसाबले नीतिगत र कानुनी हिसाबले के कति आधारहरू तयार गर्न सकियो र चाहिँ मुख्य चाहिँ बताउन मिल्ने खालको उपलब्धिहरू के भए अथवा नगरपालिकाको चाहिँ आफ्नो कदमहरू कुन दिशातर्फ गइरहेका छन् भन्ने किसिमले झल्को दिन सकियोस् भनेर त्यस्ता कामहरूलाई मात्रै बुँदागत रूपमा प्रस्तुत गरिएको छ। अब केही समयमा हाम्रो आदरणीय नगर प्रमुखज्यूले त्यो विषयहरू राख्नु पनि हुनेछ र त्यसमा अब वृहत रूपमा हजुरहरूलाई यो लिखित रूपमा चाहिँ प्रस्तुति पनि हुन्छ र त्यसपछि केही विषयहरू अस्पष्ट भए हजुरहरूलाई केही जिज्ञासा भयो भने त्यसको चाहिँ केही जिज्ञासा कौतूहलता मेटाउने काम नगरपालिकाको तर्फबाट आदरणीय जनप्रतिनिधिज्यू अथवा चाहिँ कर्मचारीको तर्फबाट मैले पनि त्यसमा चाहिँ सहजीकरण गर्ने कुरा राख्न चाहन्छु। सँगसँगै वास्तवमा नगरपालिकाले यो 100 दिनको चाहिँ कामहरूको सुरुवाती अथवा उपलब्धिको विषयलाई सार्वजनिक गरेर के अपेक्षा गरेको छ भने हामीले राम्रो गर्छौँ, राम्रो गर्नलाई अगाडि बढिरहेका छौँ भन्दै गर्दा नागरिकहरू अथवा चाहिँ सरोकारवालाहरूको चाहिँ सेटिस्फेक्सनको अवस्था, सन्तुष्टिको अवस्था कस्तो छ भन्ने कुराको एउटा चाहिँ सर्वे पनि जरुरी हो। र अर्को कुरा यहाँहरूले पक्कै पनि यहाँ धेरै चाहिँ हाम्रो सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, यहाँहरूले नगरपालिकाले लिएका सकारात्मक र राम्रा गतिविधिहरू कामहरूलाई प्रचार गरेर हामीलाई थप राम्रा कामहरू गर्नलाई र यी हामीले सुरु गरेका राम्रा कामहरूलाई चाहिँ कम्प्लिट गर्नलाई हौसला दिने हिसाबले प्रोत्साहन दिने हिसाबले यहाँहरूले सहयोग गर्नुहुनेछ भने सँगसँगै हामीले राम्रो गर्दैछौँ भन्दा भन्दै पनि कहीँ कतै केही कुराहरू कमजोरी भएका छन् अथवा हुन गएको अवस्थाहरू छ भने पनि यहाँहरूले हामीलाई झकझकाइदिएर हामीलाई एउटा राम्रो दिशामा अगाडि बढ्नलाई प्रेरित गर्नुहुनेछ र समग्र चाहिँ आगामी यो 5 वर्षको कार्यकालभरिमा चाहिँ आलोचना मुक्त हिसाबले नगरपालिकाले काम गर्न सकोस्, नगरपालिकालाई सुशासनयुक्त ढङ्गले अगाडि बढाउन सकियोस् र नेपालमै उत्कृष्ट र चाहिँ नमुना नगरपालिकाहरूमध्ये एउटा नवबुद्ध नगरपालिका हो भन्ने कुरा चाहिँ स्थापित गर्न सकियोस्। त्यसो भयो भने मात्रै अहिलेको हाम्रो निर्वाचित जनप्रतिनिधिहरू, हामी यहाँ संलग्न कर्मचारीहरू र हजुरहरू सरकारवालाहरूको पनि सामूहिक दायित्व जिम्मेवारी पुरा हुन्छ। त्यो काम चाहिँ पुरा हुनलाई हजुर हामी सबैलाई सफलता मिलोस् भनेर म आफै चाहिँ एउटा हजुरहरूले शुभकामना दिनुहुनेछ भन्ने कुरा राख्न पनि चाहन्छु र पुनः एकपटक यहाँहरूको चाहिँ यो अमूल्य समय यहाँले उपलब्ध गराउनु भएको छ, उपस्थित भइदिनु भएको छ र नगरपालिकाको काममा हातेमालो गर्नलाई सहकार्य गर्ने हिसाबले यहाँहरू तयार हुनुभएको छ। त्यसबाट नगरपालिका परिवार अत्यन्तै उत्साहित छ, खुसी छ र हजुरहरूसँग सहकार्य गर्दै अगाडि बढ्नलाई चाहिँ उत्साहित भएको कुरा राख्दै पुनः एकपटक आदरणीय चाहिँ सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू एवं अन्य महानुभावहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्दै मेरो यो स्वागत भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद प्रमुख प्रशासकीय अधिकारीज्यूलाई। उहाँले आजको यस कार्यक्रमको उद्देश्य प्रश्न पारिसक्नु भएको छ। सारांशमा भन्दा हामी जनताको सेवामा खटिएको जनप्रतिनिधिज्यूहरू जनताको सेवामा खटिनु भएको धेरै हो। उहाँहरू निरन्तर रूपमा यही फिल्डमा हुनुहुन्थ्यो, तर निर्वाचित भइसके पछाडि पद बहाली गरिसकेपछि एउटा उहाँहरूले लिनुभएको पद अनुसार आज 100 दिन पुरा भइसकेर अगाडि बढिसकेको छ। हामी केही दिन अगाडि नै 100 दिन पुरा गरेको थियौँ। यहाँहरू सबैलाई समेट्न सकियोस् भनेर कार्यक्रमलाई चाहिँ आज राखिएको छौँ। यही अनुसार आज हामी विशेषतः हामीले गरेका क्रियाकलापहरूलाई यहाँहरूलाई अब केही समय पछाडि नगर प्रमुखज्यूले सार्वजनिक गरेपछि हामी यहाँहरूलाई उपलब्ध गराउँछौँ। विशेष गरी सञ्चारकर्मीज्यूहरूलाई आज उपलब्ध गराउँछौँ। अन्य नागरिकहरूको लागि सहजको लागि यस पश्चात हामी तुरुन्तै वेबसाइटबाट सार्वजनिक गर्नेछौँ यहाँहरूको संस्थाको लागि र हामीले सञ्चारकर्मीज्यूलाई त्यो उपलब्ध गराउँछौँ र त्यस पछाडि अन्तर्क्रिया कार्यक्रमलाई विशेष जोड दिएर आजको कार्यक्रमलाई समापन गर्छौँ। यही भन्दै हामी माझबाट बिदा भइसक्नु भएको छ। प्रमुख प्रशासक अधिकारी श्री शिवप्रसाद लम्साल सर, उहाँलाई पनि जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरौँ। अब हामी आजको विशेष सेटतर्फ यहाँहरूलाई लग्न चाहन्छौँ। अब हामी आज हाम्रो ब्यानरमा उल्लेख गरे अनुसार जनताको सेवामा 100 दिन हामीले यसरी नाम दिएका छौँ। हामीले सम्पन्न भएका काम भनेका छैनौँ। जनताको सेवामा हाम्रो 100 दिन, हामीले 100 दिन जनतामा व्यतीत गर्यौँ र हामीले सुरुवात गरेका कार्यहरू भनेका छौँ। हामीले कुनै काम सकेका भनेका छैनौँ। यो लक्ष्यले हामीलाई हाम्रो अबको आगामी दिशाहरूलाई कार्यदिशालाई अगाडि बढाउनेछ भन्ने, अर्थात् 5 वर्षमा हामीले
कसरी अगाडि बढ्छौँ भन्ने एउटा यो कार्यदिशा जस्तो पनि हो। अब म यहाँहरूलाई ढिला नगरिकन कार्यक्रम यहाँहरू धेरै व्यस्त हुनुहुन्छ, यो भन्दा भन्दै मैले थोरै यहाँ आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अघि मैले पूर्व उद्घोष गरे बमोजिम, मैले अघि आसन ग्रहणको लागि मैले अघि नै उद्घोष गरेको थिएँ। मैले पछि मात्रै यहाँ उपस्थित भएको पाएँ, मैले अघि नै नाम वाचन गरिसकेको थिएँ। प्रेस सेन्टर काभ्रेपलाञ्चोकका अध्यक्ष रोजन तामाङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै पूर्व उद्घोष गरे बमोजिम फेरि भने यहाँहरूले अन्यथा नसोचिदिनु होला, कार्यक्रमलाई थप अनौपचारिक नै बनाउन खोजिएको छ। यहाँहरूको सम्बोधन अथवा यहाँहरूलाई आसन ग्रहण गराउने क्रममा कहीँ तलमाथि भए यहाँहरूले सहर्ष स्वीकार्नुहुनेछ। अन्य म नाम वाचन गर्छु, यसलाई आसन ग्रहण सम्झिनु होला, मर्यादा क्रम भन्दा पनि। प्रेस युनियन काभ्रेका उपाध्यक्ष देवराज केसीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव सुराज अधिकारीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फोनिज बागमती प्रदेश इन्चार्ज पेमा लामाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस चौतारी बागमती प्रदेश उपाध्यक्ष रमा दाहालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काभ्रे इन्चार्ज केदार तिमल सिन्हाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासंघ काभ्रेका सहसचिव सरोज अधिकारीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस सेन्टर नेपालका सचिव दिलबहादुर थोकरज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फोटो पत्रकार संघ बागमती प्रदेशका उपाध्यक्ष केशवराज पौडेलज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले प्राप्त नामहरूलाई क्रमशः वाचन गर्दैछु, यहाँहरूप्रति हामी धेरै परिचित नहुन पनि सक्छौँ। यदि कोही छुट्टो भएमा यहाँले आफ्नो मर्यादा क्रम सम्झेर अथवा आसन क्रम सम्झेर सम्पूर्ण सञ्चारकर्मीज्यूहरूले आसन ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै अबको आजको विशेष सेटतर्फ हामी लम्किन चाहन्छौँ। नगर प्रमुखज्यूबाट थोरै सार्वजनिक गर्नुहुनेछ, उहाँले डिटेलमा हामीले यहाँहरूलाई बुद्धगत रूपमा उपलब्ध गराउँछौँ, विस्तृत रूपमा सार्वजनिक गर्ने छैनौँ। यहाँहरूले सोलाई पढेर अन्तर्क्रियामा गर्नुहुनेछ। अहिले हामीले सारांश रूपमा श्रीमान नगर प्रमुखज्यूबाट सार्वजनिक गर्दैछौँ। यहाँहरूलाई एकचोटि जोरदार ताली, अवसरको लागि जोरदार तालीको लागि हार्दिक अनुरोध गर्दै अब म अबको कार्यक्रमलाई नगर प्रमुखज्यूतर्फ मोड्न चाहन्छु। अब उहाँले जनताको सेवामा हाम्रो 100 दिन के गर्यौँ, के गर्दैछौँ, गर्न लाग्दैछौँ भन्ने कुरा प्रस्तुत गर्दै हुनुहुन्छ। अबको समय श्रीमान नगर प्रमुख कुन्साङ लामाज्यूलाई। धन्यवाद सन्तोषजीलाई। र आज हामी जनताको सेवामा 100 दिनको एउटा कार्यक्रममा बसिराख्नु भएको छ, नङ्ग्रो मासु भएर बसिराख्नु भएको छ। यसलाई म थोरै वाचन गर्न चाहन्छु। धन्यवाद। आदरणीय नौबुता नगरपालिकाका निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी लगायत सरकारोवाला सबै तपाईँहरूको हामीलाई 2079 साल वैशाख 30 गते सम्पन्न निर्वाचन स्थानीय तह सदस्य निर्वाचन आफ्नो अमूल्य मत साथ र सहयोग दिई यस नगरपालिकाको समग्र विकासको जिम्मेवारी दिनुभएकोमा कुशलतापूर्वक कर्तव्यनिष्ठ भई प्राप्त जिम्मेवारी पूरा गर्ने प्रतिबद्ध गर्दै हामी निर्वाचित भई मिति 79 जेठ 11 गते मङ्गलबारको दिन पद बहाली भई पछि 100 दिन पूरा भएको छ। यस सन्दर्भमा 100 दिन भित्र गरिएको केही उल्लेखनीय प्रयास तथा सुरुवात गरेका कार्यहरूको विवरण तपाईहरू समक्ष राख्न चाहन्छौ। नगरपालिकाले सामाजिक विकासको मुख्य प्राथमिकता निर्वाह गरी सुशासन युक्त नगरको परिकल्पना सहित कृषि, व्यापार, शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटक, ज्येष्ठ नागरिक, युवा तथा महिला
सशक्तिकरण, उद्योगशीलका साथै भौतिक पूर्वाधार विकासको कर्तव्य अघि बढाएको बेहोरा अनुरोध गर्दछौँ। सो सम्बन्धी विस्तृत विवरण यहाँहरूलाई उपलब्ध गराएको छ। जय नमोबुद्ध। धन्यवाद। धन्यवाद नगर प्रमुखज्यूलाई। अब यहाँहरूलाई मैले अनुरोध गरेँ सञ्चारकर्मीज्यूहरूलाई विस्तृत विवरण उपलब्ध गराइदिनको लागि मैले अनुरोध गरेँ। म थोरै समय यता लिन चाहन्छु अनि यहाँहरूले त्यहाँ विस्तृत विवरण पढ्न सजिलो हुन्छ अनि हामी अन्तर्क्रियातर्फ जान चाहन्छौँ। अब हामी हाम्रो नगर विकास आर्थिक वर्ष 79-80 को नगर विकास योजना सम्पूर्ण समेटेको पुस्तक सँगसँगै हामीले 100 दिनभित्र सुरुवात गरिएका राम्रा क्रियाकलापहरू यहाँहरू समक्ष वितरण गर्दैछौँ। कृपया यसलाई ग्रहण गरेर हामीले विस्तृत रूपमा त्यहीँ राखेका छौँ। हामीले धेरै काम सुरुवात त गरेका छैनौँ, थोरै तर जनताले महसुस गर्ने काम सुरुवात गरेका छौँ। आगामी दिनमा यसलाई निरन्तरता दिँदै जानेछौँ। अब हामी यहाँहरूलाई त्यो वितरण गर्ने कार्य अगाडि बढिरहेको छ। सबैले प्राप्त गरिसके पछाडि अनि हामी अन्तर्क्रियातर्फ अगाडि बढ्छौँ र आजको कार्यक्रमलाई हामी नगर प्रमुखज्यूले थोरै सारांशमा आफ्नो कुरा राख्नु भएको छ। विस्तृत कुरा यहाँहरूलाई उपलब्ध गराइएको छ र उहाँले अहिले समापनको सत्रमा थप केही कुराहरू राख्नुहुनेछ। यति भन्दै अब हामी पुस्तक वितरणलाई अगाडि बढाउँछौँ र अन्तर्क्रियालाई जोड्छौँ। अर्को संस्थाको लागि नगर प्रमुखज्यूको निर्देशन अनुसार हामीले यहाँहरूलाई उपलब्ध गराएका बुदाहरू सारांशमा पढियो भने अझ सहज हुन्छ होला अन्तर्क्रिया गर्नु भन्ने खालको नगर प्रमुखज्यूको निर्देशन प्राप्त भएको हुँदा मैले नगर प्रमुखज्यूको प्रतिनिधित्व गर्दै नगर प्रमुखज्यूको निर्देशानुसार सो वाचन गरिदिनको लागि डेस्कमा आमन्त्रण गर्दैछु। नमोबुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्सालज्यूलाई बुदागत रूपमा सारांशमा सम्पूर्ण बुदाहरू पढेर सबैको जानकारीका लागि सार्वजनिकरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसमा आमन्त्रण गर्छु नगर प्रमुखज्यूको प्रतिनिधित्व गर्दै नगर प्रमुखज्यूको निर्देशानुसार शिवप्रसाद लम्सालज्यू। धन्यवाद सन्तोषजी। म भूमिकातर्फ जान चाहन्न। आदरणीय नगर प्रमुखज्यूको निर्देशनले यहाँ उल्लेख भएका बुदाहरू म सरसर्ती पढ्ने अनुमति चाहन्छु। तपसिलबाट सुरु हुन्छ। बुदा नम्बर 1, स्थिर पुँजी 5 लाखसम्म भएका लघु उद्यमहरूलाई नगरपालिकामा व्यवसाय दर्ता गर्दा कानुन बमोजिम लाग्ने दस्तुर वा शुल्कमा पूर्ण रूपमा छुट गर्ने साथै महिला उद्यमीको मात्र स्वामित्व रहने गरी उद्योग वा फर्म दर्ता गराएमा त्यस्तो उद्योग वा फर्म नगरपालिकामा दर्ता गर्दा कानुन बमोजिम लाग्ने दस्तुर वा शुल्कमा पूर्ण छुट दिने कार्यको सुरुवात गरिएको र हालसम्म यो चाहिँ करिब 100 दिनमा 13वटा उद्योग वा फर्महरूले यस्तो सुविधा प्राप्त गरी दर्ता भएको। 2, ज्येष्ठ नागरिक, पूर्ण अशक्त र अति विपन्न वर्गलाई लक्षित गरी स्वास्थ्य उपचारका लागि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउँदै त्यो वर्गलाई लक्षित गर्दै मासिक कार्यतालिका तयार गरी कम्तीमा महिनाको एकपटक दक्ष र विज्ञ स्वास्थ्यकर्मीबाट घुम्ती स्वास्थ्य परीक्षण शिविर सञ्चालन गर्न थालिएको। 3, कानुन बमोजिम तोकिएका निम्न आयस्तर भएका र अति विपन्न वर्गहरूको निशुल्क स्वास्थ्य बिमा कार्यक्रम क्रमशः सञ्चालन गर्दै लगिने कार्यको सुरुवात गरिएको। 4, पूर्ण अशक्त वर्ग ब्याङ्किङ सेवासम्म पुग्न नसक्ने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई सो भत्ता वितरण गर्ने वित्तीय संस्थाहरूसँग समन्वय र सहकार्य गरी सामाजिक सुरक्षा भत्ता वितरणको लागि स्थानीय स्तर अथवा वडा स्तरमा नै घुम्ती ब्याङ्किङ सेवा उपलब्ध गराउने कार्यको सुरुवात गरिएको छ। हालसम्म 500 जना लाभग्राहीहरूले आर्थिक वर्ष 78-79 को सामाजिक सुरक्षा भत्ता स्थानीय स्तरमा अथवा आफ्नो घर दैलोमा नै प्राप्त गरिसकेका छन्। 5, बजारलाई लक्षित गरी नियमित सरसफाइको व्यवस्था मिलाई हप्तामा न्यूनतम 3 दिन फोहोर व्यवस्थापनको कार्य प्रारम्भ गरिएको छ। दाप्चा नगर अस्पताल मार्फत सञ्चालन हुने गरी 24 घण्टा एम्बुलेन्स सेवा सुचारू गरिएको छ। 7, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउने उद्देश्य अनुरूप नगर गौरव र ओडा गौरवका आयोजनाहरूसँग तालमेल गरी कार्यान्वयन गर्ने प्रक्रियाको सुरुवात गरिएको छ। 8, नवबुद्ध नगरपालिका र रेइकाईको मासुनागा आँखा अस्पताल बनेपा बीच यस नगरपालिका भित्रका नागरिकहरूको
मोतियाबिन्द रोगको निशुल्क उपचार गराउने गरी सम्झौता गरिएको छ र उहाँहरूले त्यो सुविधा चाहिँ लिन सुरु गरिसक्नु भएको छ। बर्सातको कारणले यातायात सेवामा अवरुद्ध भएका नगर स्तरीय विभिन्न बाटो सडकहरू नगरपालिकासँग रहेको मेसिनरी औजार मार्फत पहिरो तथा अवरोध हटाई एवं मर्मत गरी यातायात सहज बनाइएको छ अर्थात् सुचारू गरिएको छ। वडा नम्बर 3 का विभिन्न बस्तीहरूलाई लक्षित गरी 3 नम्बर क्षेत्रका विद्युतको सहज आपूर्तिका लागि विद्युत विस्तार तथा सुधारीकरण विशेष गरी काठको पोल विस्थापन ट्रान्सफर्मरको क्षमता अभिवृद्धिका कामहरू गरिएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन गर्ने उद्देश्य अनुरूप नवबुद्ध नगरपालिकाका विभिन्न धार्मिक सार्वजनिक स्थानहरूमा 10 वटा सडक सौर्य बत्ती जडानको कार्य सम्पन्न भएको छ। काभ्रे भन्ज्याङ नवबुद्ध दाप्चा सडक अन्तर्गत वडा नम्बर 11 मा पर्ने कपुरढुङ्गा क्षेत्रमा सडक अवरुद्ध हुने गरी गएको पहिरो नियन्त्रणका लागि आवश्यक बजेट विनियोजन तथा सुनिश्चितता गरी कार्य प्रारम्भ गरिएको छ। यसमा पूर्वाधार विकास कार्यालयको बजेट र नगरपालिकाको बजेटको साझेदारीमा यो काम अगाडि बढाइएको छ। 13 दाप्चा बजार पुनरुत्थान कार्यक्रम अन्तर्गत दाप्चा बजार क्षेत्रमा ढुङ्गा बिछाउने कार्यको प्रारम्भ गरिएको छ। नेपाल जलवायु अनुकूलन गाउँ कार्यक्रम अन्तर्गत बजार क्षेत्रलाई लक्षित गरी ऊर्जा किफायती अन्न भण्डारण तथा प्रशोधन प्रविधिको उपयोग व्यावसायिक तरकारी तथा फलफुल खेतीको लागि बजार प्रवर्धन कार्यक्रमको लागि बजेट विनियोजन गरी विस्तृत परियोजना प्रतिवेदन तयारी कार्य प्रारम्भ गरिएको छ। बिपी राजमार्गलाई लक्षित गरी भकुण्डे बजार क्षेत्रलाई थप व्यवस्थित गर्न र मुआवजा वितरण भइसकेको सडकभित्रको क्षेत्राधिकारलाई नाप नक्साङ्कन गर्न र भकुण्डे बजार क्षेत्रलाई थप व्यवस्थित गर्न सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजना मार्फत कार्य अगाडि बढाइएको छ। बजार क्षेत्रहरूलाई थप व्यवस्थित गर्न बजार व्यवस्थापन कार्यविधि निर्माण गरी बजार व्यवस्थापन समिति समेत गठन गरी बजार व्यवस्थापन कार्यहरू अगाडि बढाइएको छ। सरसफाई तथा फोहोर मैला व्यवस्थापनको कार्यलाई प्राथमिकतामा राखी नियमित फोहोर मैला सङ्कलन ढुवानी तथा व्यवस्थापन गरिएको छ। 18 भकुण्डे पोखरी नारायण स्थान मेचे सडक र काभ्रे भन्ज्याङ नवबुद्ध दाप्चा तल्लो हटिया सडकको नियमित सरसफाई तथा मर्मत सम्मान कार्य गर्नका लागि पूर्वाधार विकास कार्यालय काभ्रे प्लान्चोकको समन्वय सहकार्य तथा सहयोगमा क्रमशः 5 जना र 4 जना गरी जम्मा 9 जना मर्मत सम्मानकर्ता लेन्थ वर्करहरू राखेर नियमित रूपमा दैनिक रूपमा काम भइरहेको छ। नगरपालिकाको युवा परिषद पुनर्गठन गरी युवा लक्षित कार्यक्रमहरू अगाडि बढाइएको छ। 20 वातावरण संरक्षणका लागि लक्षित गरी नगर स्तरमा करिब 1000 वटा वृक्षारोपण कार्य प्रारम्भ गरिएको छ। विद्यालय र नगरपालिकाको शैक्षिक गतिविधि तथा कार्यक्रमहरू समेटेर शैक्षिक पात्रो क्यालेन्डर प्रकाशन गरिएको छ। बाल विकास केन्द्रका शिक्षक सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीलाई नगरपालिकाको आन्तरिक स्रोतबाट थप पारिश्रमिकको व्यवस्था गरेर प्रोत्साहित गरिएको छ। विद्यालय दिवा खाजा कार्यक्रमलाई थप प्रभावकारी बनाउन नगरपालिकाको तर्फबाट थप आवश्यक बजेट विनियोजन गरेर शिक्षालाई महत्त्व दिएको छ। घातक रोगको उपचार खर्च वितरणको लागि लगत सङ्कलन कार्य अन्तिम चरणमा पुगेको छ। त्यसपछि मन्त्रालयको नर्म्स अनुसार उहाँहरूले चाहिँ सुविधा पाउनुहुनेछ। नगरपालिकालाई पूर्णखोप नगर घोषणा गरिएको छ। नवबुद्ध नगरपालिका वडा नम्बर 11 मा ग्वाला डाँडा खानेपानी आयोजना लागत करिब 1,37,00,000 लागत भएको त्यो आयोजनाको शिलान्यास कार्य सम्पन्न भएको छ। धुलीखेल अस्पताल र नवबुद्ध नगरपालिका बीच भएको सम्झौता अनुसार नवबुद्ध नगरपालिका वडा नम्बर 11 मा राष्ट्रिय अनुसन्धान केन्द्र निर्माणको कार्य प्रारम्भ स्वरूप बृहत वृक्षारोपण कार्य आरम्भ गरियो। आर्थिक वर्ष 2079-80 को वार्षिक नगर विकास योजनामा उल्लेख भए अनुसार नगरपालिका भित्र रहेका सम्पूर्ण जग्गाहरूलाई थप व्यवस्थित तथा डिजिटलाइज गर्ने कार्यको सुरुवात गरिएको छ। स्थानीय भू उपयोग परिषद गठन गरी जग्गाको वर्गीकरणको काम अगाडि बढाइएको छ। विपद व्यवस्थापनमा द्रुत सहयोग पुर्याउन र्यापिड रेस्पोन्स टिम तथा आवश्यक जनशक्तिको व्यवस्थापन गरी विपद तथा मर्मत सम्मानको कार्यलाई अगाडि बढाई प्रकोप व्यवस्थापन कोषमा आवश्यक बजेट समेत विनियोजन गरेर कार्य सञ्चालन गरिएको छ। फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन स्रोतमा नै फोहोर वर्गीकरणको कार्य अघि बढाउने एवं उपयुक्त स्थानमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण
तथा उपयुक्त प्रविधि प्रयोग गरी नगरको फोहोर नगरभित्रै व्यवस्थापन गर्ने गरी काम अगाडि बढाइएको छ। साथै सो सम्बन्धी अध्ययन समेत प्रारम्भ गरिएको छ। एक वडा एक पोखरी कार्यक्रमलाई निरन्तरता दिएको र निर्वाचित भइसके पश्चात 4वटा मुहान संरक्षणको कार्य भइसकेको छ। भाषा आयोगको समन्वय सहयोग र सहकार्यमा वडा नम्बर 3, 4, 7 र 9 मा भाषिक सर्वेक्षणको कार्य गरिएको छ। वर्षा, बाढी, वन्यजन्तु तथा विपदका कारण क्षति भएको बाली तथा पशुधनका लागि किसानहरूलाई राहत रकम वितरण गरिएको छ। नगरपालिका, इसिमोड, सिप्रेट लगायतका संस्थाहरूको सहयोगमा वडा नम्बर 2, 3 र 6 मा व्यावसायिक तथा अर्ग्यानिक कृषि व्यवसाय प्रवर्धनको कार्य गरिएको छ र यसलाई थप विस्तार गर्दै लग्नको लागि आवश्यक बजेटको सुनिश्चितता गरिएको छ। नवबुद्ध नगरपालिकाको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2079 निर्माण भई स्वीकृत भएको छ र सोही अनुसार काम अगाडि बढ्दैछ। अभिभावक विहीन 4 जना बालबालिकाहरूलाई आर्थिक सहायता प्रदान गरिएको छ भने यो कामलाई क्रमशः अगाडि बढाइनेछ। नवबुद्ध नगरपालिकाको लैङ्गिक तथा यौनजन्य दुर्व्यवहार निवारण आचार संहिता 2079 निर्माण गरी नगर कार्यपालिकाले स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। 209औं भानु जयन्तीको अवसरमा नवबुद्ध काव्य अनुष्ठान सम्पन्न गरिएको छ। 5वटा व्हील चेयर वितरण अथवा प्रदान गरी अपाङ्गता सहायक सामग्रीको चाहिँ वितरण कार्य आरम्भ गरिएको छ र छिट्टै थप 50वटा व्हील चेयरहरू प्रदान गर्ने अवस्थामा नगरपालिका रहेको छ। न्यायिक समिति गठन भई दर्ता भएका उजुरीको कारबाही र किनारा समयमा नै गरिएको छ। निर्वाचित भए पश्चात 4वटा नयाँ उजुरी दर्ता भएको, जसमध्ये 3वटा उजुरी र पुरानो भइआएको मुद्दा मध्ये 3वटा निरूपण गरिएको। साथै न्यायिक समितिको 17वटा बैठकहरू सम्पन्न गरिएको छ। नवबुद्ध नगरपालिका वडा नम्बर 2, 3, 10 र 11 का 80 जना बासिन्दाहरूलाई विविध सिप विकास सम्बन्धी तालिम, जसमा सिलाइ बुनाइ, ब्युटी पार्लर, मोटरसाइकल मर्मत, होमस्टे लगायतका यस्तो तालिमहरू उपलब्ध गराई तालिम लिएको चाहिँ व्यक्तिहरूलाई 25 खान त्यो इक्विपमेन्ट सामग्रीहरू पनि हस्तान्तरण गरिसकिएको छ। योजना तथा कार्यक्रमहरूलाई समयमा नै कार्यान्वयन गर्ने उद्देश्य अनुरूप योजना कार्यतालिका, वार्षिक योजनाको चाहिँ कार्यतालिका नगर कार्यपालिकाबाट स्वीकृत गरेर कार्यान्वयनमा ल्याइएको छ। हामी निर्वाचित भएर पद बहाली सम्हालेको छोटो समय मात्र भएको हुँदा स्थिति बसाल्ने, नीति निर्माण, आवश्यक कानुनको तर्जुमा र सुशासनको क्षेत्रबाट कार्यहरूको थालनी गरिएको हुँदा जनताले महसुस गर्ने खालको कार्यहरू आरम्भ मात्र भएको र आगामी दिनमा जनताले महसुस र लाभान्वित हुने कार्यक्रम तथा योजनाहरू सञ्चालन गरिँदै लगिने प्रतिबद्धता व्यक्त गर्दछौँ। जय नवबुद्ध। धन्यवाद। कुनसाङ लामा, नगर प्रमुख। धन्यवाद। धन्यवाद प्रमुख प्रशासकीय अधिकारीज्यूलाई। उहाँले हामीले गरेका केही उल्लेखनीय कार्यहरू यहाँ गर्दै जाँदा वडा अध्यक्षज्यूहरूले नै आफ्नो वडामा यी बाहेकका अन्य कामहरू पनि भइरहेका छन्। हामीले जनताले महसुस गर्ने अन्य थप काम पनि छन्। हामीले यसलाई सारांश गरेका थियौँ। सबै शाखाहरूको समेटेर हामीले सारांश गरेका छौँ। कार्यहरू धेरै सुरुवात गरिएका छन्। ती सुरुवात गरिएका कार्यहरू धेरै समेटेका छन्। केही छुटेका पनि हामीले गरेका छौँ। यहाँहरूले आफ्नो खोज गर्ने क्रममा पक्कै पाउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। अब धेरै ढिलो नगरिकन वाचन पश्चात हामी अन्तर्क्रिया कार्यक्रमलाई जोड्न चाहन्छौँ। यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरूले कसैलाई सम्बोधन नगरिकन आफूले सोध्न चाहनु भएको प्रश्न या दिन चाहनु भएको सुझावलाई सिधै प्रस्तुत गर्दा हुन्छ र हामी सबैको एकमुष्ट लिएर अन्तिममा यो टिमबाट हामी त्यसलाई अन्तर्क्रियात्मक रूपमा केही सवाल भए सवाल जवाफ नभए हामी यहाँहरूले दिनुभएको सुझावलाई सहर्ष स्वीकार गर्दै आगामी दिनमा त्यसलाई हाम्रो नीति कार्यक्रम तर्जुमा अथवा नीति कार्यक्रम निर्माण अथवा कार्यान्वयनको क्रममा त्यसलाई त्यो यहाँहरूको सुझावहरूलाई समेटेर अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई अनुरोध गर्दै अब हामी यो अन्तर्क्रिया कार्यक्रमलाई
खुल्ला भएको जानकारी गराउन चाहन्छौँ। यहाँहरूले सकेसम्म यहाँको परिचय परिचय सारांश नाम र यहाँ आबद्ध रहेको सञ्चार क्षेत्र भनेर यहाँहरूले थोरै परिचय साथ सम्बोधन बिना आफ्नो प्रश्न या सुझाव प्रस्तुत गर्न सक्नुहुनेछ। मैले दिपकजीलाई माइक जसले हात उठाउनुहुन्छ उहाँप्रति लगिदिनको लागि हार्दिक अनुरोध गर्छु र यहाँको सवाल जवाब सम्पन्न भए पश्चात समापन सत्रमा जानेछौँ। यहाँहरूसँगको भेटभाट कार्यक्रम हो। यहाँहरूले निर्धक्कसँग आफ्नो कुराहरू हामीलाई सुझावको रूपमा दिन सक्नुहुन्छ। हामी एउटा भित्री फ्लोरमा छौँ। यहाँहरूले दिनुभएको सुझाव हाम्रो लागि सिरोपर्य छ। त्यही भएर यहाँहरूले निर्धक्कसँग आफ्नो सुझाव प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यसै क्रममा एउटा आसन ग्रहणको लागि अगाडि जोड्न चाहन्छु। अघि मैले पूर्व उद्घोष पनि गरिसकेको थिएँ। उहाँ भर्खर देख्दैछु नेपाल पत्रकार महासङ्घ काभ्रेका सचिव एवं प्रेस युनियनका केन्द्रीय सदस्य कपिल कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ड्यासमा आएर आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएको छ नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति नवबुद्ध नगरका इन्द्रबहादुर दाहालज्यू, यहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। मैले अघिदेखि देखिरहेको छु तर छुट्याएको, यहाँलाई अन्यथा नलिनु होला। नवबुद्ध नगरपालिका नेपाली काङ्ग्रेस महिला सङ्घको सभापति शान्ता पाठकज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अन्य पार्टीको आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रतिनिधि, नेकपा माओवादी केन्द्रका प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँलाई पनि मैले पुनः सम्बोधन गर्छु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा समाजवादी एकीकृत समाजवादीका प्रतिनिधिज्यू हुनुहुन्छ भने पनि यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब मैले अन्तर्क्रियालाई अगाडि बढाएँ। धन्यवाद। म केशवराज पौडेल, तपाईँले चिन्नै हुन्छ। मेरो यहाँ एउटा मात्र जिज्ञासा छ। यो महिलाहरूलाई 5 लाखसम्म पुँजी भएका लघु उद्यममा गर्नेलाई चाहिँ के भन्छ सुविधा प्राप्त गर्नु भएको भनेको छ। कस्ता खालका उद्योगहरू छन्, कसरी लगानी गर्नु भइरहेछ भन्ने कुरा यो जानकारी भयो भनेदेखि एकदम अझ राम्रो हुन्थ्यो। त्यस्तै यो एम्बुलेन्स सेवा, ज्येष्ठ नागरिक अशक्त अति विपन्नलाई एम्बुलेन्स सेवा प्रदान गर्नुभएको भन्ने कुरा यहाँ विवरणमा उल्लेख छ। यो 100 दिनको के भन्छ यो कार्यक्रममा कतिजनालाई चाहिँ एम्बुलेन्स सेवा पाउनुभयो त्यो पनि उल्लेख गरिदिनु भयो भनेदेखि अझ एकदम बेटर हुन्थ्यो जस्तो लाग्यो। त्यस्तै यहाँ हजुरहरूले चाहिँ ओडाको र नगरको गौरवको आयोजनाहरू भन्नुभएको छ। हाम्रो नवबुद्ध नगरपालिकामा चाहिँ ओडा र नगरका कस्ता कस्ता खालका गौरवका आयोजनाहरू भइराखेका छन्, त्यो पनि यसमा थप भयो भनेदेखि असाध्यै राम्रो हुन्थ्यो जस्तो लाग्यो। अरू एकदम के भन्छ 100 दिनमा सुरुवाती चरणमा भए पनि असाध्यै राम्रा खालका कार्यक्रमहरू आएका छन् र मेरो त्यति जिज्ञासा हो। विशेष गरी त्यो महिला उद्यमीहरू कसरी उहाँहरूले लगानी गरिरहनु भएको छ र यो चाहिँ विवरण भइदियो भनेदेखि अझ राम्रो हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। नमस्कार, म केदार तिमल सिन्हा गोर्खापत्रमा काम गर्छु। जस्तै यहाँहरूले भन्नुभएको छ युवा परिषद पुनर्गठन गरियो भनेर युवा लक्षित कार्यक्रमहरू के अघि बढाएका छौँ हामीले यो अवधिमा। त्यसपछि अर्को छ बाल विकास केन्द्र, शिक्षक सहयोगी संस्था, विद्यालयका कर्मचारीलाई पारिश्रमिक थप गरेका छौँ भनेका छौँ। हामीले कति, उहाँहरूले पहिला चाहिँ तलब कति खानुहुन्थ्यो, अहिले हामीले नगरपालिका तर्फबाट कति थप दियौँ, त्यो एउटा चाहिँ मेरो जिज्ञासा हो। अनि अर्को चाहिँ दिवा खाजाको कुरा छ। दिवा खाजाको कुरा चाहिँ अलिकति घाँडो पनि भएको भने सरकारी विद्यालयमा यो बुझिया छ। हामीले चाहिँ कति थप गरेका छौँ त? किनभने 15 रुपियाँ एकजना बच्चाको लागि खाजाको लागि 15 रुपियाँ आउने भनेर चाहिँ कति बजेट चाहिँ नि हामीले थप गरेका छौँ, त्यो पनि भयो भने अझ राम्रो हुनेछ। अनि अर्को भनेको चाहिँ धुलिखेल अस्पतालसँग चाहिँ अनुसन्धान केन्द्र भनेको छ। के को अनुसन्धान केन्द्र हो? खास चाहिँ कुनै रोगसँग सम्बन्धित हो कि अथवा धेरै रोगसँग सम्बन्धित हुन्, त्यो चाहिँ भनिदिनु भयो भने आभारी हुने थियो। र अर्को भनेको चाहिँ पोखरीको कुरा आएको छन्। यहाँ 4वटा पोखरीको कुरा आएका छन्। हाम्रो लक्ष्य चाहिँ कति छ? यो जुन नवबुद्ध नगरपालिकाभित्र चाहिँ कति पोखरी छन्
र हामीले संरक्षण गर्न खोजेका कति छौँ? धन्यवाद। हेलो, सम्पूर्णमा नमस्कार। सबभन्दा पहिला त यो जनताको सेवामा 100 दिन कार्यक्रमको आयोजना गरेर जुन जनतालाई सुसूचित बनाउने तपाईँहरूले गर्नुभएको कामको सुसूचित गराउने जुन तपाईँहरूले थालनी गर्नुभएको छ, सायद यो 100 दिनको एउटा महत्त्वपूर्ण उपलब्धि चाहिँ यो पनि हो भन्ने मैले बुझेको छु। यहाँ तपाईँहरूले करिब 43वटा बुँदामा यो 100 दिनमा गरेको कामहरूको विषयमा यहाँ उल्लेख गर्नुभएको छ। यो सरसर्ती हेर्दाखेरि हुन त यो यहाँ अब धेरै नयाँ कुरा त मैले भेटिएन, किनभने अब विगतको 5 वर्ष यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको यो पहिलो वर्ष, पहिलो कार्यकाल भनौँ न, पहिलो कार्यकालमा जे गरेको छ त्यो नै चाहिँ अलिकति बढी निरन्तरता भएको चाहिँ मैले महसुस गरेको छु। त्यो भएको कारणले त्यो अलिकति भिन्न कामहरू चाहिँ किन यहाँ उल्लेख गर्न सक्नु भएन? अर्को कुरो, यो परम्परालाई धान्ने खालको मात्रै योजनाहरू तपाईँहरूले मतलब यो कार्यान्वयन यो 100 दिनमा गर्नुभएको महसुस भयो। मैले भन्न खोजेको कुरो के हो भने नमोबुद्ध नगरपालिकालाई धार्मिक सांस्कृतिक पर्यटनको एउटा चाहिँ प्रचुर मात्रामा चाहिँ सम्भावना बोकेको एउटा नगरपालिकाको रूपमा देखिन्छ। तर यो धार्मिक सांस्कृतिक पर्यटन विकासको लागि नमोबुद्ध नगरपालिकाले के चाहिँ थालनी गरेको छ त? के चाहिँ काम थालनी गर्नुभएको छ त? या कुनै गुरु योजना बनाउनु भएको छ कि छैन? यो त यहाँ यो 43वटा बुँदामा त त्यो त देखिएन पर्यटन विकासका हिसाबले। अर्को कुरो चाहिँ भौतिक पूर्वाधार विकासका हिसाबले हामी यो नगरपालिका भरि हामी घुमिरहेका छौँ। यहाँ एउटा यो हाइवेसँग जोडेको यो महत्त्वपूर्ण एउटा व्यापारिक केन्द्रको हिसाबले हेर्दाखेरि पनि र सहरी विकासको हिसाबले हेर्दाखेरि पनि यो बजार छ। यो बजार बाहेक अलिकति पछाडि गयौँ भने यति विकट ठाउँमा पुग्छौँ हामी। त्यो विकट क्षेत्रलाई सडक सञ्जालबाट जोड्नको निमित्त चाहिँ थालनी गर्नुभएको छ कि छैन? यहाँ 43वटा बुँदामा चाहिँ त्यो उल्लेख गरेको पाइएन। किनभने फेरि भौतिक पूर्वाधार भन्ने बित्तिकै रोड मात्रै पर्दैन, त्योसँग सम्बन्धित विषयहरू चाहिँ यहाँ उल्लेख गरेको भेटिएन। अर्को कुरो चाहिँ अब सामाजिक विकासका हिसाबले मुख्य चाहिँ शिक्षा र स्वास्थ्य। अब शिक्षामा यति धेरै भ्रष्ट भइरहेको छ, भ्रष्टाचार मौलिएको छ। भ्रष्टाचार भनेको खालि हामीले आफूले कुरा मात्रै हामीले बुझ्छौँ, तर यति धेरै भ्रष्टाचार चाहिँ शिक्षा क्षेत्रमा भएको छ। जस्तै यहाँ पेसागत हिसाबले शिक्षकहरूले जुन आफ्नो भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिकाहरू त्यहाँ निर्वाह गरिरहेको हुँदैन। अनि नगरपालिकाको अनुगमन गर्ने निकायले पनि त्यति अनुगमन गरेको चाहिँ भेटिँदैन। मैले यो मानेमा चाहिँ विद्यार्थीहरूमाथि ठुलो अपराध, ठुलो चाहिँ हिंसा भएको महसुस भएको छ। यसलाई हटाउनको निमित्त नगरपालिकाले कस्तो भूमिका खेल्नुहुन्छ र यसको लागि के चाहिँ योजना यो 100 दिनमा चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएको छ? किनभने भौतिक पूर्वाधार विकासका हिसाबले भौतिक संरचनाको हिसाबले चाहिँ विभिन्न विद्यालयहरूमा ठुला ठुला बिल्डिङहरू बनिरहेको छ। राज्यले धेरै लगानी गरिरहेछ। लगभग मैले कुनै विद्यालयको हिसाब गर्दाखेरि एउटा विद्यार्थीमाथि महिनाको 50,000 पनि चाहिँ खर्च गरेको देखेको छु राज्यले। तर उपलब्धि, शैक्षिक उपलब्धि चाहिँ के छ त? त्यो तपाईँहरूले अनुगमन गर्ने संयन्त्र त्यो 100 दिनभित्रमा तपाईँहरूले बनाउनु भयो कि भएन? यहाँ उल्लेख गरिएको देखिँदैन। त्यति मात्रै होइन, संविधानले उल्लेख गरेको स्वास्थ्यलाई मौलिक हकमा उल्लेख गरेको छ, शिक्षालाई पनि मौलिक हकमै उल्लेख गरेको छ। स्वास्थ्य जस्तो एकदम संवेदनशील कुराहरूको विषयमा यसको पनि कुनै पनि प्रकारको बनाएर अगाडि बढाएको जस्तो चाहिँ यहाँ जुन कार्य योजनाहरू तपाईँले गरिसक्नु कामहरूमा त्यो उल्लेख भएको चाहिँ महसुस भएन। त्यो भएको कारणले जे जस्तो भए पनि फेरि मलाई के लागेको छ भने कम्तीमा सरकारको यो नवबुद्ध सरकारको चाहिँ 100 दिनमा के गर्यो त भन्ने कुरा तपाईँहरूले सार्वजनिक गर्नुभयो।
सायद सुशासनको एउटा महत्त्वपूर्ण पाटो र जनतालाई सुसूचित गर्ने एउटा महत्त्वपूर्ण पाटो र पारदर्शिताको एउटा महत्त्वपूर्ण पाटो हो भन्ने लागेको छ। त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। फाफुल्ला, म पेमा लामा राष्ट्रिय समाचार समिति राजसभामा काम गर्छु। साथीहरूले धेरै जिज्ञासा राखिसकेको छ मैले हेरेको मध्येमा, र केही छुटेको कुराहरूलाई जिज्ञासाको रूपमा राख्न चाहन्छु। जस्तै 8 नम्बरको बुँदामा नौबुद्ध नगरपालिका र रेणुकाई माछुनाका आँखा अस्पताल बिचको जुन खालको यहाँहरूले सम्झौता गरेर चाहिँ निःशुल्क रूपमा उपचार गर्ने भन्ने खालको कुराहरू छ, त्यसमा 100% जतिसुकै खर्च लागे पनि 100% रूपमै नगरपालिकाले अथवा चाहिँ वडाले बेहोर्ने हो या त्यसको मापदण्ड छ यतिसम्मको चाहिँ खर्च नगरपालिका अथवा वडाले बेहोर्ने, बाँकी चाहिँ सम्बन्धित व्यक्तिले बेहोर्ने, अथवा त्यस्तो खालको स्पष्टता के छ त्यसको बारेमा प्रश्न गरिदिनु भए राम्रो हुन्थ्यो। त्यस्तै गरेर यो नवबुद्ध नगरपालिकाभित्रको एउटा काभ्रे पलाञ्चोक जिल्लाकै एउटा देशकै रूपमा पनि एउटा यो पूर्वी ढोकाको रूपमा चिनिने दाप्चो बजारको जुन कुराहरू आएको छ, यो पुनरुत्थान कार्यक्रम अन्तर्गत चाहिँ यो ढुङ्गा बिछ्याउने कार्य शुभारम्भ भनेर यो कहिलेसम्ममा सकाउने लक्ष्य राख्नु भएको छ यहाँहरूले, त्यसलाई पनि प्रश्न पार्नु भए राम्रो हुन्थ्यो। कहिलेसम्ममा सकाउने लक्ष्य राख्नु भएको छ भनेर हो। त्यस्तै गरेर यो भाषाको कुरा जुन उठाउनु भएको छ, यो कुन भाषाले लक्षित गरेर यहाँहरूले यो अध्ययन गर्दै हुनुहुन्छ अथवा यो सर्वेक्षण कार्य भइरहेको छ, त्यसलाई पनि प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो। सायद यसमा अरू भाषा पनि छन् कि लोक उन्मुक्त अथवा कस्तो खालको भाषालाई उ गर्न खोजेको हो, त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ जस्तै अभिभावक विहीन 4 जना बालबालिकालाई आर्थिक सहायता भनेको छ नि, यो कस्तो खालको आर्थिक सहायता हो? यो दिनको लागि मात्र दिने हो या ती बालबालिकाहरूको जीवनमा आमूल परिवर्तन हुने खालको केही नयाँ खालको योजना सहित वितरण गर्नुभएको हो या कस्तो खालको हो, त्यसलाई प्रश्न पार्नु भए राम्रो हुन्थ्यो। र यो 42 नम्बरको बुँदामा अलिकति प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो। जस्तै यो विभिन्न विधामा यहाँहरूले तालिम दिनुभएको छ नि, जस्तै यो सिलाइ बुनाइ, ब्युटी पार्लर, मोटरसाइकल मर्मत अनि होमस्टे लगायतको यो फरक फरक विधामा कतिजनाले चाहिँ तालिम प्राप्त गर्न सक्यो, उहाँहरू चाहिँ लाभान्वित हुन सक्यो र उहाँहरूले कसरी चाहिँ अगाडि बढ्दै रहेछ भन्ने पनि यो बुझ्न पाए राम्रो हुन्थ्यो। धन्यवाद। नमस्कार, मेरो नाम सुखदेव थपलिया, म सौर्य राष्ट्रिय दैनिकमा काम गर्छु। यो 34 नम्बर बुँदामा मैले एउटा मात्रै जिज्ञासा राख्न खोजेँ, अरू सबै अग्रजहरूले भने अनुसार नै छ मेरो जिज्ञासा पनि। यो वर्षा, बाढी, वन्यजन्तु तथा विपदका कारण क्षति भएको बाली तथा पशुधनका लागि किसानहरूलाई राहत रकम वितरण गरिएको भन्ने छ। यसमा कतिजना किसानलाई त्यो राहत उपलब्ध गराएको हो र कति बराबरको क्षति भएको थियो भन्ने केही आँकडा, केही रेकर्डहरू भए त्यो पनि उपलब्ध गराइदिनु होला। नमस्ते, म रमा दाहाल, कान्तिपुर टेलिभिजन काभ्रेको रिपोर्टर हो। यहाँ समावेश गरिएको बुँदाको बारेमा त साथीहरूले भनिसक्नुभयो। मलाई एउटा जिज्ञासा लागिरहेको छ, यो भकुण्डे बजारलाई चाहिँ ग्रिन सिटीमा भनेर यहाँको इँटा भट्टाहरू सबै हटाइएको छ होइन, अनि यसको बारेमा चाहिँ यो 100 दिनभित्र कुनै निर्णय गर्नुभयो कि गर्न भ्याउनु भएन र बाँकी नै छ, यो पनि अलिकति जिज्ञासा। त्यो बजारमा चाहिँ फेरि इँटा भट्टाहरू स्थापित हुन्छन् भन्ने कुराहरू पनि सुन्न आएको छ। फेरि यसलाई चाहिँ ग्रिन सिटीमा विकसित गर्ने भनेर अगाडिदेखि काम पनि केही सुरु भएको जस्तो मलाई लागेको छ। त्यसले गर्दा कहाँ पुग्यो यो पनि अलिकति जानकारी गराइदिनु भयो भने आभारी हुने थियौँ। धन्यवाद। हामी अब अन्तर्क्रियालाई सम्भवतः यो माहौल हेर्दाखेरि हामी अन्तिम चरणमा छौँ। अब हामी विषयगत रूपमा
प्रमुख प्रशासकीय अधिकारीज्यूले यो अहिले उठेका सवालहरूलाई जानकारी गराउनुहुन्छ र केही नीतिगत कुराहरू पनि उठेका छन्। नीतिगत कुरा अन्तिममा नगर प्रमुखज्यूले समापन सत्रमा त्यसलाई सम्बोधन सहित समापन गर्नुहुनेछ। र सँगसँगै प्रमुख प्रशासकीय अधिकारीज्यूले केही कुरा राख्ने क्रममा उहाँ पनि हामीमा भर्खरै नयाँ जस्तै हुनुहुन्छ र केही कुरा छुट्यो भने सम्बन्धित शाखाले थप्नुहुनेछ। सम्बन्धित शाखाको सम्पूर्ण विषयगत शाखाहरू तयारी अवस्थामा हुनुहुन्छ। प्रमुख प्रशासक अधिज्यूले केही सवालको जवाब यहाँहरूले दिनुभएका नीतिगत सुझावहरूको बारेमा केही गर्नुहुनेछ र केही छुट भए हामी शाखागत रूपमा थप्नेछौँ र अझ थप प्रश्न पार्नेछौँ भन्दै अबको समय उठेका सञ्चारकर्मीज्यूहरूले र सँगसँगै यहाँ हामीलाई ड्यासमा एउटा कुरा पनि आएको थियो, पब्लिकको कुरा चाहिँ सुनिन्छ कि सुनिँदैन भनेर। हामीले अघि नै छलफल गरेका थियौँ। आज विशेषतः हामीले आजको कार्यक्रमलाई सञ्चारकर्मीसँग भेटघाट कार्यक्रम राखेका छौँ। अब छिटै नै हामी वार्षिक समीक्षा र सँगसँगै सार्वजनिक सुनवाई गर्दैछौँ। त्यतिखेर हामी जनता केन्द्रित हुनेछौँ र त्यतिखेर यहाँहरूका गुनासोहरू, यहाँहरूका सल्लाह सुझावहरू त्यतिखेर लिनेछौँ। अहिले हामी सञ्चारकर्मी भेटघाटलाई जोडेको हुँदा आजको विशेष समय सञ्चारकर्मीज्यूहरूलाई मात्रै उपलब्ध गराउने भन्ने हाम्रो औपचारिक छलफल भए अनुसार नै अगाडि बढेका छौँ। अबको समय प्रमुख प्रशासक अधिज्यूलाई उठेका सवालहरूको सारांश रिपोर्ट सहितको जवाफको लागि हार्दिक आमन्त्रण गर्दछु। शिवप्रसाद लम्साल, प्रमुख प्रशासकीय अधिज्यू। धन्यवाद सन्तोषजी। यहाँहरूले धेरै जिज्ञासाहरू उठाउनु भएको छ, महत्त्वपूर्ण प्रश्नहरू अथवा चाहिँ चासोहरू व्यक्त गर्नुभएको छ। यसको लागि समष्टिगत रूपमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै थोरै मैले के राख्न चाहेँ भने म पनि यस नगरपालिकामा आएको धेरै समय भएको छैन, करिब झन्डै 35-40 दिन हुँदैछ। त्यसैले सानो सानो माइक्रो विषयहरू चाहिँ मैले चाहिँ सबै विषयहरू थाहा बिस्तारै पाउँदै पनि छु र म पाउँछु पनि। भोलिका दिनमा सबै प्रश्नहरूको जवाब चाहिँ मैले दिन सक्ने र मेन त्यसमा नीतिगत कुराहरू आदरणीय नगर प्रमुखज्यू हाम्रो जनप्रतिनिधिहरूले त दिइ नै हाल्नुहुन्छ। यद्यपि तथ्याङ्कको हिसाबले म चाहिँ त्यो किसिमले प्रिपेयर हुन्छु भने आज मैले अलिकति साथीहरूको पनि अलिकति सहयोग लिएर यहाँहरूको जिज्ञासालाई समेट्ने प्रयास गर्दछु। त्यसको लागि अनुमति चाहन्छु। अब एउटा के छ भने यहाँ एउटा त हामीले यसलाई अलि संक्षिप्त बनाउन खोजेको कारणले कतिपय सबै तथ्याङ्कहरू यसमा हामीले राखेनौँ। यहाँहरूले चासो लिनुभएको छ। हामीले शाखागत रूपमा आज नै पनि यो कार्यक्रम सकेपछि शाखाबाट अलि डिटेलमा चासो राखेर मिडियामा ल्याउने हिसाबले यहाँहरूले लेख्न चाहनुभयो भने हामीले सबै जसो बुदाहरूको डिटेल हामी उपलब्ध गराउन सक्छौँ। सबै अहिले अब कन्टेक्ट हुने विषय पनि भएन, तर केही विषयहरू छोटकरीमा दिँदा पनि मिल्ने किसिमको विषयहरू यहाँहरूले उठाउनु भएको छ। केही मैले राख्छु, मेरो चाहिँ शाखा प्रमुख साथीहरूले थोरै सपोर्ट गर्नुहुन्छ र बाँकी विशेष महत्त्वपूर्ण र नीतिगत विषयहरू हाम्रो आदरणीय मेयर साहबले अहिले समापनको क्रममा आफ्नो कुराहरू राख्दाखेरि समेट्नु हुनेछ। त्यो बेला केही छुट्न गयो भने हामीले उहाँलाई स्मरण गराउन पनि सक्यौँ, त्यो मैले टिपेको पनि छु। यति भन्दै अब हाम्रो पहिला सुरुकै बुदामा थोरै जिज्ञासा राख्नु भएको छ। यो स्थिर पुँजी 5 लाखसम्म भएको, त्यसपछि महिलाहरू उद्यमी भएकोले चाहिँ कतिजनाले छुट पाउने भन्ने कुरो पायो, 13 जना भन्ने त अहिले आयो, तर खास गरी कस्तो प्रकारका छन् भन्ने हिसाबले जिज्ञासा राख्नु भएको छ। त्यसमा हाम्रो प्रशासन शाखाको साथीलाई थोरै सपोर्ट गरिदिनु र अरू त्यो एम्बुलेन्सले कति सेवा दियो भन्ने लगायतका जे तथ्याङ्कमा छ त्यो चाहिँ उहाँले थोरै प्रश्न पार्नुहुन्छ, त्यहीँबाट गर्दा हुन्छ। सिधै विषयवस्तुमा प्रवेश गर्नु। हेलो सबैलाई हेलो सम्पूर्ण नमस्कार। प्रमुख प्रशासकले भने जस्तै यहाँ दुईटा प्रश्नको जवाब मलाई परेको छ र यो सन्दर्भमा यहाँ त्यो 5 लाखसम्मको पुँजी भएको र महिला उद्यमीहरूलाई चाहिँ व्यवसाय दर्तामा निःशुल्क जुन सुविधा दिएको छ त्यो सन्दर्भमा के कसो कुन सेक्टरमा चाहिँ दर्ता भएको छ भन्ने जिज्ञासा रहेको थियो। त्यसमा म थोरै भन्न चाहन्छु। यसमा चाहिँ घरेलु उद्यमतर्फ 2टा, होटल र खाजाघरतर्फ 8वटा, कृषि फर्मतर्फ 2टा र वर्कसप गरेर एउटा, त्यसमा 6वटा चाहिँ
व्यवसाय दर्ता भएको छन् त्यस्ता। र अर्को चाहिँ अर्को विषयवस्तु भन्नुपर्दा चाहिँ यो हाम्रो नयाँ जनप्रतिनिधिहरू आए पश्चात पद बहालीकै दिनमा हुनुपर्छ जस्तो लाग्छ मलाई। यो दिनमा चाहिँ हाम्रो यहाँ भागुन्डे बजारको लागि भनिएर राखिएको एउटा एम्बुलेन्स माथि दाप्चामा चाहिँ लगिएको थियो। त्यसबाट चाहिँ हालसम्म 105 जनालाई चाहिँ सेवा दिएको छ भने अन्य 2टा एम्बुलेन्सबाट 200 जनालाई करिब 200 जनालाई चाहिँ सेवा दिएको छ। हस्, धन्यवाद। त्यो सबै निःशुल्क नै हो। हस्, धन्यवाद। धन्यवाद हाम्रो विनोद रसाइली सरलाई। त्यसपछि यो हामीले यो आर्थिक सहायता 4 जना बालबालिकालाई उपलब्ध गरायौँ। त्यो कस्तो हो, कति समयसम्म दिने भन्ने कुरा थियो। त्यो विषयमा थोरै अलिकति प्रश्न पारिदिनु न महिला बालबालिकाको म्याडमले। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। 4 जना बालबालिकालाई सहयोग भन्ने सन्दर्भमा चाहिँ यो प्रदेश बागमती प्रदेश सरकारको सहयोगमा अभिभावक विहीन बालबालिकालाई सहयोग भन्ने रहेको छ र यो चाहिँ गत सालदेखि हामीले निरन्तरता दिएका छौँ। बच्चा 18 वर्ष नपुगेसम्म नै सहयोग हुन्छ यसमा चाहिँ। हस्, धन्यवाद। धन्यवाद। अब मैले अरू केही बाँकी चाहिँ मैले जवाब दिन मिल्ने खालको, हजुर ठिक छ, मिल्ने खालको केही कुराहरू गर्छु। शिक्षाको सरले मलाई टिपाउनु पनि भएको छ। हुन्छ, तपाईँले भनिदिनु भयो, राम्रो हुन्छ। सबैजनालाई नमस्कार। यो शिक्षा सम्बन्धी यहाँ मुख्यतया 2वटा कुरा उठे। एउटा बाल विकास र कर्मचारीहरूको पारिश्रमिक नगरपालिकाले कति बेहोरिरहेको छ भन्ने कुरा छ। त्यसमा चाहिँ यो बाल विकासका सहयोगी कार्यकर्ताको पारिश्रमिक सङ्घबाट 10,000 र हाम्रो नगरपालिकाबाट 7,000 थप गरेर 17,000 पुर्याइएको छ। कर्मचारीको पारिश्रमिक सङ्घबाट अहिले बढाइएको छैन, सङ्घबाट उही 8,000 कायम छ र हामीले नगरपालिकाले 7,000 थप गरेर 15,000 पुर्याएको छ। यसरी हाम्रो यहाँ बाल विकास सहयोगी कार्यकर्ता र कर्मचारी गरेर 100 जना छन् र टोटल 100 जनामा नगरपालिकाले 91 लाख रुपियाँ थपको लागि विनियोजन गरेको छ। र पोषणतर्फ यो बाल विकासदेखि कक्षा 6 सम्म अहिले बाल विकासदेखि कक्षा 6 सम्मका विद्यार्थीलाई प्रति विद्यार्थी 15 रुपियाँका दरले सङ्घको सशर्त अनुदानबाट रकम विनियोजन भएको छ र नगरपालिकाले प्रोत्साहन स्वरूप एकमुष्ट रूपमा पोषण कार्यक्रम अन्तर्गत रु 10 लाख विनियोजन गरेको बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। अनि बुद्धि सर, हजुरले त्यो भाषा आएको विषयमा पनि प्रश्न पार्दैन? यो भाषा सर्वेक्षण भन्ने कुरो छ, यो हाम्रो कार्यक्रम नभएर भाषा आयोगले आयोजना गरेको कार्यक्रम हो। भाषा सर्वेक्षणको लागि मात्रै हामीले यो 4वटा वडाहरू, एउटा वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 7 र वडा नम्बर 9 सबै जात जाति समेट्ने गरी भाषा आयोगले भाषिक सर्वेक्षण गरेको हो। त्यसको रिपोर्ट आउन बाँकी नै छ। धन्यवाद हाम्रो शिक्षा शाखाको प्रमुखज्यूलाई। अब यो चाहिँ नगरपालिकाले यो पर्यटन सम्बन्धी गुरुयोजना के कसरी छ अथवा बनाएको छ छैन, कसरी अगाडि बढ्दैछ र भौतिक पूर्वाधारको हिसाबले आफ्नो कस्तो चाहिँ योजनाहरू अगाडि बढाइरहेछ भन्ने बारेमा यहाँहरूको जिज्ञासालाई हाम्रो इन्जिनियर साहब उज्जवल अर्यालले चाहिँ सम्बोधन गर्नुहुन्छ। सबैलाई नमस्कार। पर्यटन गुरु योजनातर्फ चाहिँ नवबुद्ध क्षेत्रको विस्तृत गुरु योजना तयार भएको छ र सोही अनुसार हाम्रो कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ। भौतिक पूर्वाधार तर्फको योजनामा चाहिँ हामीले वडा स्तरीय योजनाहरू चाहिँ मन्त्री रोजगार कार्यक्रमसँग जोडेर जुन लेबरहरू लाग्नेछन् त्यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट जनशक्तिहरू युज हुने गरी कोर्डिनेसन गरेर त्यो कामहरू गरिरहेका छौँ। अनि अर्को जुन दाप्चा सडकमा गएको पहिरो नियन्त्रणको लागि चाहिँ सरले पनि प्रश्न पार्नु भएको थियो। पूर्वाधार विकास कार्यालयबाट 60% र नवबुद्ध नगरपालिकाबाट 40% खर्च हुने र 15% रकम चाहिँ उपभोक्ता समितिले बेहोर्ने गरी त्यो काम चाहिँ निरन्तर अगाडि बढिरहेको छ
र त्यो काम हामीले दसैँ अगाडि नै सम्पन्न गर्ने गरी त्यो काम अगाडि बढिरहेको छ। हस्, धन्यवाद। दाप्चा बजारको ढुङ्गा छाप्ने जुन कार्य चाहिँ हाम्रो सहरी विकास मन्त्रालयबाट यही आर्थिक वर्षमा चाहिँ हामीले जुन निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ, यो आर्थिक वर्षमा हामीले लगभग त्यो बाटोमा ढलानको कार्य सम्पन्न गरेर ढुङ्गा बिछ्याउने कार्यक्रम चाहिँ अर्को आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। धन्यवाद। धन्यवाद इन्जिनियर साहबलाई। अरू अलिकति केही विषयहरू छन् त्यो मैले जोड्छु। त्यसपछि विपद सँग सम्बन्धित यो राहत सम्बन्धी कुरा हाम्रो सन्तोषजीले राख्नुहुन्छ र चाहिँ केही विषयहरू यो हाम्रो उसले रमाजीले उठाउनु भएको छ नि, ग्रिन सिटी बनाउने कुरा, इटा भट्टाको सन्दर्भ, यी लगायतका विषयहरू हाम्रो आदरणीय मेयर साहबले पछि चाहिँ समेट्नु हुनेछ। एउटा हामीलाई आज एउटा यो अवसर पनि मिलेको छ। हामीले यो हाम्रो आर्थिक वर्ष 79-80को नगर विकास योजनाको पुस्तक आज वितरण गर्न पाएका छौँ। यसले पनि धेरै कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ र नगर स्तरीय योजना अनि गौरवका योजनाहरू, गौरवै भनेर त उल्लेख गरेका छैन, विशेष त अलिक चाहिँ धेरै वडाहरूलाई समेट्ने र चाहिँ ठुलो रकमका आयोजनाहरूलाई गौरवको आयोजनाहरू भन्ने गरेका छ। ती वडाहरूको र त्यस्ता प्रकृतिका कामहरूलाई यो प्रधानमन्त्री रोजगार कार्यक्रमसँग चाहिँ तादात्म्य गरेर लैजाने किसिमको नीति अहिले चाहिँ नगरपालिकाले लिएको छ। अब त्यसमा एउटा वडा नम्बर 1ले यो धोबीधारा श्यामपाटी पर्यटन मार्ग निर्माण भनेर एउटा वडा स्तरीय चाहिँ गौरवको आयोजना भन्ने हिसाबले तय गर्नु भएको छ भने अन्य केही आयोजनाहरू यो पुस्तिकाबाट पनि हामीले उल्लेख गर्न सकिन्छ। अर्को यो युवा लक्षित कार्यक्रमहरू के कसरी अगाडि बढेका छन् भन्ने सन्दर्भमा हामीले युवालाई टार्गेट गरेर केही आय आर्जनका कार्यक्रमहरू, रोजगारका कार्यक्रमहरू अगाडि बढाउने गरी गृह कार्य भएको छ। हाम्रो कार्यकारी उपाध्यक्षज्यूले त्यो किसिमले होमवर्क गर्नु भएको छ। अहिले ठोस रूपमा बाहिर उपलब्धि नआइसकेको कारणले हामीले धेरै तथ्याङ्गत रूपमा भन्न सकेनौँ। यद्यपि भोलिका दिनमा यसले चाहिँ अलिकति देखिने किसिमले काम अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को सँगसँगै खेलकुद विकासलाई पनि चाहिँ अगाडि बढाउने हिसाबले हामीले खेलकुद यो नवबुद्ध नगरपालिकाको खेलकुद विकास सम्बन्धी कार्यविधि बनाएर नगरपालिका स्तरीय समिति गठन गरेर खेललाई पनि अगाडि बढाउने, युवाहरूलाई त्यसमा पनि जोड्ने भन्ने किसिमले अगाडि बढेको छ। अर्को धुलीखेल अस्पतालको यो अनुसन्धान केन्द्रले सबै खालको रोगहरू समेट्ने हो कि के हो भन्ने सन्दर्भमा यो आउटरिच इन्स्टिट्युसन अथवा चाहिँ अनुसन्धान केन्द्र जस्तो हिसाबले अगाडि बढाउनु खोजिएको। यसको अर्थ सबै खालका चाहिँ डिजिजहरूको इन्भेस्टिगेसन गर्ने हिसाबमा यो अगाडि बढेको भन्ने कुरा राख्न चाहन्छु। अर्को अब यो गुरु योजनाको हकमा हाम्रो इन्जिनियर साहबले पनि केही कुरा भन्नुभएको छ। एउटा हामीसँग अगाडिकै अवधिमा नवबुद्ध मन्दिर सम्बन्धी त्यो गुरु योजना अगाडि बनेको रहेछ। समग्र तारकेश्वर भन्दा आयो, म पहिला तारकेश्वर बसेको भएर समग्र नवबुद्ध नगरपालिकाको सबै पर्यटकीय क्षेत्रलाई समेटेर चाहिँ गुरु योजना बन्न बाँकी छ। त्यसतर्फ चाहिँ यो नगरपालिकाले सोच्दैछ, हामी त्यसको तयारी गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। अर्को भौतिक पूर्वाधारको सन्दर्भमा अहिले हाम्रो इन्जिनियर साहबले छुटाउनु भयो कि के गर्नुभयो, हाम्रो कोल्ड स्टोरेज होइन, कोल्ड स्टोरेज करिब 5 करोडको हाराहारीमा वडा नम्बर 3मा यो बजारलाई नै समेट्ने गरी कोल्ड स्टोरेज बनाउने हिसाबले काम अगाडि बढेको छ। अर्को यो चाहिँ विद्यार्थीहरूलाई सही किसिमको अनुगमन अलिकति नगरपालिकाले गर्न सकेन कि भन्ने किसिमको चाहिँ जिज्ञासा यहाँले उठाउनु भएको थियो। त्यो सम्बन्धमा नगर शिक्षा समितिको बैठक बसेर केही मापदण्डहरू पनि बनाइएको छ। केही दिन अगाडि मात्रै 3वटा विद्यालयको सूक्ष्म अनुगमन, स्थलगत अनुगमन गरेर प्रतिवेदन पनि पेश भएको छ र बाँकी सबै सामुदायिक विद्यालयहरूलाई चाहिँ अनुगमन गरेर एउटा चेकलिस्टै बनाएर अनुगमन गरेर ट्र्याकमा ल्याउने हिसाबले नगरपालिकाले आफ्नो काम अगाडि बढाएको कुरा राख्न चाहन्छु। अरू केही विपदसित सम्बन्धित अथवा राहतसित सम्बन्धित कुरा हाम्रो सन्तोषजीले राख्नुहुन्छ भने बाँकी चाहिँ छुटेका मूलभूत विषयहरू आदरणीय मेयर साहबले
राख्नुहुनेछ र मैले राख्नै पर्ने केही विषयहरू रह्यो भने फेरि उपस्थित हुने बाचासहित बिदा हुन्छु। धन्यवाद। धन्यवाद प्रमुख प्रशासकीय अधिज्यूलाई। मेरो शाखासँग सम्बन्धित वातावरण शाखासँग सम्बन्धित केही प्रश्नहरू गर्नुभएको थियो। एउटा प्रश्न 4वटा मूल भन्नुभयो, कतिवटा लक्ष्य लिनुभएको छ भन्ने हो। पुरानो कार्यक्रम पनि अहिलेको जनप्रतिनिधिज्यूहरूले निर्वाचित हुने बेलामा एउटा बुँदा लेख्नु भएको थियो। पुराना उल्लेखनीय कार्यहरूलाई चाहिँ निरन्तरता दिने भन्ने खालको कुरा उहाँहरूको नीतिमा छ। राम्रा कुराहरूलाई चाहिँ निरन्तरता दिने भन्ने थियो। हामीले एक पोखरी कार्यक्रमलाई बढाइरहेका छौँ। हालसम्म गरिएको भन्दा पनि यो वर्षको लक्ष्य हामीले एसियोपोर्ट र सिप्रेट भन्ने संस्थाबाट चाहिँ हाम्रा सुकेका मुहानहरूको अध्ययन गराएका छौँ। अहिलेसम्म 30वटा मुहानहरूको अध्ययन भइसकेको छ र 30वटा मध्ये यही उहाँहरू निर्वाचित भएर आएपछि 4वटा मुहानमा हामीले काम गर्यौँ र यहाँहरूलाई यो एउटा देखिने उदाहरणीय कार्य हुन सक्छन्। विभिन्न देशका मुलुकका प्रतिनिधिहरू आएर अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँहरूको लागि पनि एउटा नयाँ हुन सक्छ। यो अस्ति भर्खर पनि फ्रान्सको 2 जना सिनेटरहरू आएर हेर्नु भएको छ। पहिलाको नर्वेको मन्त्री आएर पनि अस्ति अवलोकन गरेर जानुभएको छ र एउटा विदेशी टेलिभिजनले पनि त्यसलाई कभरेज गरेको छ। यो एउटा नवबुद्धको उदाहरणीय कार्य हुन सक्छ। के भने त्यो जुन पोखरीमा हामीले काम गर्यौँ, सुकेको पोखरीलाई फेरि त्यहाँ साना साना पोखरीहरू, ठुला ठुला पोखरी होइन, आइब्रो पोखरी भन्छ, आँखा सेपको पोखरीहरू, हात सेपको पोखरीहरू, त्यहाँको जियोलोजिकल स्टडी गरेर सिमोडले त्यहाँको जियोलोजिकल स्टडी गरेर कस्तो खालको पोखरी बनाउँदा चाहिँ यो ठाउँमा मुहान पलाउँछ भन्ने ट्रायल गरेर 4वटा पोखरीमा ट्रायल गर्यौँ। खुसीको कुरो 4वटै पोखरीको मुहानहरू पलाएको छ। अहिले कुनै मुहान पोखरीको पानी त्यहाँका लाभान्वितहरू, त्यहाँको घर परिवारहरूले खान थाल्नु सक्नु भएको छ। मैले ठाउँ भन्दा अहिले हामीले वडा नम्बर 2 को 4वटा ठाउँहरू, एउटा भागवते लगायतको अन्य ठाउँहरूमा गरेका छौँ। यहाँहरूले त्यसलाई स्थलगत रूपमा हेर्न सक्नुहुन्छ। सँगसँगै हामीले कति पानी पुनर्भरण भयो भनेर हामीले त्यहाँको डाटा पनि लिने गरेका छौँ। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। एसिमोडको टेक्निकल टिमबाट यो काम भएको छ। यो प्रश्न जोड्नुभयो। विपदको कुरा, ब्रह्मपुत्र नगरपालिकाले राहत वितरण कार्यविधि अन्य ठाउँभन्दा फरक राहत वितरण कार्यविधि भनेर गरेको छ। धेरै त दिन सकेका छैनौँ, थोरै राहत स्वरूप गरेका छौँ। त्यसमा वन्यजन्तुले आक्रमण गरेका हाम्रा विभिन्न वस्तुहरू, विशेष गरी हामीले त्यहाँनिर गाई, भैँसी, बाख्रा, बङ्गुर भनेर क्याटेगोरी गरेका छौँ। अघिल्लो उहाँहरू निर्वाचित भइसके पश्चात 10वटा किसानहरू त्यसबाट लाभान्वित हुनुभएको छ र सँगसँगै 2 जना हाम्रा नागरिकहरू रोशी खोलाले बगाएर बेपत्ता हुनुभएको थियो। उहाँहरूलाई पनि त्यही प्रकोप व्यवस्थापन कार्यविधिबाट उहाँहरूको परिवारलाई राहत स्वरूप 25,000 रुपियाँ पनि उपलब्ध गराएका छौँ। विपदको कुरा जोडिएको थियो। अघि सरले पनि जोड्नुभयो, रेउकाई र ब्रह्मपुत्र नगरपालिकाको कुरा आएन जस्तो छ। त्यसमा हामीले ओडाबाट उहाँहरूले यदि मोतीबिन्दु कसैलाई त्यस्तो छ भने पहिला प्रिलिमिनरी सर्वे गरेर उहाँहरूलाई मोतिया बिन्दु रोग छ भन्ने ओडाबाट सिफारिस लिएर गएर बनेपाको रेउकाई अस्पतालबाट उहाँहरूले अपरेसन गर्न सक्नुहुन्छ। त्यसको कस्ट ब्रह्मपुत्र नगरपालिकाले बेहोर्ने गरेको छ। प्रति व्यक्ति हामीले 4,000 को दरले सम्झौता गरेका छौँ लिखित रूपमा रेउकाई अस्पतालसँग र त्यो डाटा चाहिँ अब कति लाभान्वित हुन्छन् भन्ने डाटा चाहिँ त्यो लिइसकेपछि मात्र प्राप्त हुन्छ। यी बाहेक अन्य अनि अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो रमा म्याडमले, त्यो मेरो शाखासँग पनि सम्बन्धित छ। इटा भट्टाको विषयमा के हो भनेर हालसम्म कुनै पनि निर्वाचित भइसके पश्चात 100 दिनको पद बहाली 100 दिन पुरा गर्नुन्जेलसम्म उहाँहरूले कुनै पनि नीतिगत निर्णयहरू गर्नुभएको छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अर्को कुरा, नवबुद्धको आन्तरिक स्रोत बढाउने कुरामा उहाँहरू सचिरहनु भएको छ। त्यतिखेर इटा उद्योग विस्थापन गर्ने बेलामा पनि लेखेको बुदाहरू नगर प्रमुखज्यूले कानुनी सल्लाहकार लगायतसँग राय लिइरहनु भएको छ। यसको विषयमा अदालतमा विभिन्न मुद्दाहरू विचाराधीन अवस्थामा छन्। त्यही भएर अहिले हामीले सोच्ने खालको अवस्था भइसकेको छैन। अदालतमा मुद्दाहरू विचाराधीन छन्। अदालतले गर्ने निर्णय पनि अन्तिम निर्णय हुन सक्छ। त्यही भएर अहिले हामीले कुनै त्यस्तो लिखित निर्णयहरू गरेका छैनौँ। भोलिको दिनमा अदालतबाट आउने निर्णय र जनप्रतिनिधिहरूले अहिले नयाँ टिम आएको छ। नयाँ टिमको भिजन फरक हुन सक्छ, उहाँहरूले लिने दिशाहरू फरक हुन सक्छन्, तर अहिलेसम्म कुनै नीतिगत निर्णयहरू भएको छैन। अन्य विषयवस्तुहरू जानकार भइसकेको छ। अब अन्य विषयवस्तुमा प्रवेश गर्नुभन्दा पनि कार्यक्रमलाई धेरै लामो बनाउने छोडेर अब हामी समापन सत्रमा अगाडि बढ्दैछौँ र केही छुटपुट नीतिगत कुराहरू नगर उपप्रमुखज्यू सँगसँगै नगर प्रमुखज्यूले जानकारी गराउनु हुनेछ। अब हामी कार्यक्रमलाई
समापन सत्रतिर लान चाहन्छौँ। यदि यहाँहरूको अझ थप जिज्ञासा भए हामी शाखागत रूपमा शाखा प्रमुखज्यूहरू यहाँहरूको सबै जिज्ञासाहरूलाई समाधान गर्न तयार छौँ। यहाँहरूले जुनै बेला पनि हामीलाई यहाँ दिएका बुदाहरूमा त्यति धेरै कन्फ्युजन भयो भने हामीलाई सोध्न सक्नुहुनेछ। हामी यहाँहरूलाई हामीले गरेका कुराहरू यहाँहरूमा जानकारी गराउँछौँ र जनताको जानकारीको लागि यो बुदाहरू सबै नगरपालिकाको आधिकारिक वेबसाइटबाट आज नै सार्वजनिक गर्छौँ। यति भन्दै यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ, अहिले यो भइरहेको कार्यक्रम बागमती टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। विभिन्न सञ्चारकर्मीज्यूहरूले पनि यसलाई अहिले यहाँ उपस्थित भएर कभरेज गरिरहनु भएको छ। भोलि हामीले यसका विभिन्न प्रतिक्रियाहरू देख्न पाउँछौँ जुन हाम्रो लागि सुझाव योग्य हुनेछन्, हाम्रा लागि भोलिको दिनमा सुधार योग्य हुनेछन् भन्दै म ड्यासमा आमन्त्रण गर्छु। सम्पूर्ण सञ्चारकर्मीज्यूहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनको लागि नेपाल पत्रकार महासङ्घ काभ्रेका उपाध्यक्ष विनोद कुमार नेउपानेज्यूलाई ड्यासमा आमन्त्रण गर्छु। जोरदार तालीले स्वागत गरौँ। उहाँ सम्पूर्ण सञ्चारकर्मीज्यूहरूको प्रतिनिधित्व गर्दै कुनै शुभकामना अथवा यहाँको सुझाव राख्न चाहनुहुन्छ राख्नको लागि हामी समय उपलब्ध गराएको बेला जानकारी गराउँदै ड्यासमा आमन्त्रण गर्छु उपाध्यक्ष विनोद कुमार नेउपानेज्यू। धन्यवाद सन्तोष सर। आदरणीय मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पत्रकार महासङ्घका पूर्व अध्यक्षद्वय, सञ्चारकर्मी साथीहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य र सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ नवबुद्ध नगरपालिकामा आएर बोलिरहँदाखेरि र चाहिँ आफ्नै घरमा आएर बोलेको जस्तो अनुभूति हुन्छ। किन 2 वर्षसम्म नवबुद्ध नगरपालिकासँग जोडिएको कारण र नवनिर्वाचित जनप्रतिनिधिहरूले सुरु गर्नुभएको कतिपय कामहरूको प्रत्यक्ष साक्षी पनि छु। म नवबुद्ध नगरपालिकामा छँदैखेरि उहाँहरू निर्वाचित भएर आउनुभयो र कतिपय कामहरू उहाँहरू नयाँ कामहरूको सुरुवात गर्नुभयो। अझ मैले देखेका कतिपय कामहरू उहाँहरूले समेट्न पनि होइन नसमेटौँ भनेर पनि गर्नुभयो होला। उहाँहरूले कार्यपालिकाको निर्णय 24 घण्टाभित्र सार्वजनिक गरेर सुशासनको एउटा नयाँ सुरुवात गर्नुभएको छ। त्यस्तै लगायतका अरू धेरै कामहरू यहाँ अहिले हामीले जुन पेपरमा पनि हेऱ्यौँ प्रशंसनीय छ। अहिले आलोचना गरिहाल्ने समय पनि भइसकेको जस्तो मलाई लाग्दैन। उहाँहरू भर्खरै 100 दिनमा हिँडिरहनु भएको छ। उहाँहरूले चुनावी प्रतिबद्धताहरू कति गर्नुभएको थियो, कति पुरा गर्दै हुनुहुन्छ, कति त्यस्तो सुरुवात गर्नुभएको छ र आगामी दिनमा उहाँहरूले भनेअनुसारको प्रतिबद्धता पुरा गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर हामीले हेरिरहन्छौँ र हेरेका छौँ। र अहिले पनि बिस्तारै अब हेर्दै जाने अब चाहिँ समय सिर्जना हुँदैछ। अहिले धेरै आलोचना गरिहाल्ने समय पनि भएको छैन कि जस्तो मलाई लाग्छ र त्यही भएर जति कामहरू सुरुवात गर्नुभएको छ विगतका जनप्रतिनिधिले सुरु गर्नुभएका कतिपय काम राम्रा कामहरूले अहिले पनि निरन्तरता पाएको छ। त्यो पनि प्रशंसनीय काम नै हो अहिलेका जनप्रतिनिधिहरूले। नत्र कतिपय ठाउँमा के छ भने पहिला गरेको अपनत्व नलिने कामहरू पनि कतिपय स्थानीय तहमा पालिकाहरूमा छ। त्यस्तो यहाँ नवबुद्ध नगरपालिकामा देखिएन। पुराना कामहरूलाई नै राम्रा कामहरूलाई उहाँहरूले निर्णय दिनुभएको छ र नवबुद्ध नगरपालिकाको सुशासनको सवालमा र यहाँको विकासको सवालमा नेपाल पत्रकार महासङ्घ र हामी सम्पूर्ण सञ्चारकर्मीहरूकोबाट गर्ने स्वस्थ आलोचना यहाँहरूले पनि स्वीकार्नु हुनेछ र हाम्रो साथ र सहयोग पनि हामी सदैव रहनेछ भन्ने विश्वास दिलाउँदै मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा र सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँ बोलाएर आफूले 100 दिनमा सुरु गरेका कामहरू सार्वजनिक गर्नुभएकोमा धन्यवाद दिँदै बिदा सुन्छु। नमस्कार। धन्यवाद विनोद नेउपानेज्यूलाई। उहाँले भन्नुभयो जस्तै एउटा हामीले यहाँ छुट्याएको भन्दा पनि यो यहाँले देखिरहनु भएको छ वेबसाइटमा हाम्रो 24 घण्टाभित्र कार्यपालिकाको निर्णय सार्वजनिक हुन्छ, सबै जनताले हेर्न पाउनुहुन्छ। सँगसँगै प्रवक्ताज्यूले त्यसलाई वाचन गरेर हामीले चाहिँ हाम्रो नगरपालिकाको आधिकारिक फेसबुक पेजबाट पनि सार्वजनिक गर्ने गरेका छौँ। वेबसाइटबाट पहुँच नहुने जनताहरू, फेसबुकसम्मको पहुँच हुने जनताहरूको लागि पनि हामीले सार्वजनिक गरेका छौँ। यसरी अगाडि बढिरहेछौँ। अब धेरै कुराहरू अघि प्रमुख प्रशासक अधिज्यूले भन्नुभयो जस्तै धेरै कामहरू गरिएको छ। सारांश रूपमा यसलाई प्रस्तुत गरिएको हो। धेरै कुराहरू यहाँ नसमेटेका होला, नीतिगत कुराहरू धेरै भएका छन्। आगामी दिनमा हामी वार्षिक समीक्षा र सँगसँगै सार्वजनिक सुनवाईमा विस्तृत रूपमा शाखागत रूपमा सार्वजनिक गर्नेछौँ भन्दै अब हामी कार्यक्रमलाई समापन सत्रतर्फ अगाडि बढाउन चाहन्छौँ। अबको क्रममा म ड्यासमा आमन्त्रण गर्न चाहन्छु सम्पूर्ण
सञ्चारकर्मीज्यू लगायत हामीले आमन्त्रण गरेका सरकारवाला निकायज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैमा धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि साथसाथै आफ्नो मन्तव्य राखिदिनको लागि ड्यासमा आमन्त्रण गर्छु नगर उपप्रमुख श्री रत्नबहादुर लामाज्यू। धन्यवाद सञ्चालक सन्तोष ज्यू। हाम्रा नवबुद्ध नगरका हाम्रा सही दिने कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुख कुनसाङ लामाज्यू, हाम्रा नवबुद्ध नगरका शासकीय अधिकृत ज्यू, हाम्रा पत्रकार महासङ्घका पूर्व अध्यक्ष, हाम्रा हालका अध्यक्षज्यू, त्यसै गरी हाम्रा 1 देखि 11 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका हाम्रा नगरका सदस्यज्यू, हाम्रा कानुनी सल्लाहकार, खेलकुद उपाध्यक्ष, हाम्रा राजनीतिक दलका हाम्रा नेकपा एमालेका कृष्णचन्द्र अधिकारीज्यू, हाम्रा नेपाली काङ्ग्रेसका इन्द्रदहल ज्यू, हाम्रा विभिन्न पत्रकारिताबाट आज यस नवबुद्धमा पाल्नु हुने सम्पूर्ण मेरा पत्रकारिता मित्र लगायत हाम्रा नवबुद्ध नगरका आफ्नो तहका तबकाका अधिकृत लगायत यहाँ उपस्थित बुद्धिजीवी तथा महिला दिदीबहिनीहरूमा स्वीकार्नुहोस् नवबुद्ध नगर या व्यक्तिगत रत्न लामाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। साथै पनि हामी धेरै जिज्ञासाहरू त आए, तर हामीले छोटो समयमा मात्रै आज हामीले तपाईहरूले खोजेको जिज्ञासाहरूलाई हामी सम्पूर्ण नगर टिम, नगर अध्यक्ष, कार्यपालिका हाम्रा सदस्यज्यू र हाम्रा प्रमुखज्यूहरूसँग हामी बसेर आज शिक्षा, स्वास्थ्य, कृषि, रोजगारको कुराहरू हामी छलफलमै छौँ। त्यसैले छलफलको क्रममा हामीले बाहिर लानु हुँदैन भनेर हामीले यो कुरा सोचेर आज यहाँसम्म मात्रै हामीले तपाईहरुमाझ जानकारी र सूचना संरक्षण गर्दा 100 दिनको कार्यक्रम यो राख्दा हामीलाई ठिक हुने महसुस भयो। त्यसै कारणले अरु बाँकी कामहरू हामीले तपाईहरुमाझ अब आउने दिनमा काम गर्दै भर्खर सुरुवात हो। अब हामीले फराकिलो ढंगबाट फराकिलो संरचनाबाट तपाईहरुको सल्लाह सुझाव लिएर राजनीतिक दल सम्पूर्ण बुद्धिजीवी
हरूसँग हामीले सल्लाह र सुझाव लिएर तपाईँहरूको माझ सही दिन होइन, अब वार्षिक रूपमा हामीले कुन कुन काम गर्यो, कुन काम गरेन, त्यो कुराको प्रश्न हामीले दिने, तपाईँहरूलाई अझै पनि जानकारी दिने जमर्को गर्दै म आज तपाईँहरू यहाँसम्म आएर पत्रकार मित्रहरू, राजनीतिक दलका सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभयो। तपाईँहरूको व्यस्तताको कारणले पनि आज यहाँ शोभा बढाइदिनु भयो। आज यस नम्बुद्धालाई भनौँ न गरिमै बनाइदिनु भयो। यसको लागि धन्यवाद, हृदयदेखि धन्यवाद, शुभकामना दिँदै म बिदा हुन्छु। हस् त, नमस्कार। धन्यवाद नगर उपप्रमुख श्री रत्नबहादुर लामाज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम फेडमा छौँ। अघि उद्घोष गरे बमोजिम हामी यहाँहरूका जिज्ञासाहरू, थप जिज्ञासाहरू केही रहेमा अनौपचारिक रूपमा पनि यहाँहरूसँग सँगै जोडिएका छौँ। यहाँहरूलाई सधैँ नै हामीले हाम्रो नमौद नगरपालिकामा यहाँहरूको लागि सधैँ भेटघाटको लागि सधैँ खुल्ला छ। यहाँहरू जुनै बेला आएर पनि हामीसँग बुझ्न सक्नुहुनेछ। हामीले गरेका कार्यहरूको यहाँहरूलाई जानकारी दिने नै छौँ भन्दै आजको यस कार्यक्रम जनताको सेवामा 100 दिन कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। श्रीमान नगर उपप्रमुख रत्नबहादुर लामाज्यू, उहाँलाई हार्दिक धन्यवाद, तालीसहित धन्यवाद ज्ञापन गर्न हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। अब हामी अन्तिम चरणमा छौँ। धन्यवाद बागमती टेलिभिजनलाई पनि यहाँ उपस्थित हुन नसक्नु भयो। मेरा आदरणीय अध्यक्षज्यूहरू र मैले आज निमन्त्रणामा आउनु भएको राजनीतिक दलका मेरो अति एमालेका मेरो अग्रज दाई कृष्ण दाई, कृष्ण खनालज्यू र नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति इन्द्रजी र अरू त मैले त्यति सबैलाई निमन्त्रणा गर्नु सम्पूर्ण राजनीतिक दलहरूलाई भनेको थियो। त्यति मैले देख्नु पाएन। सम्पूर्ण मेरा राजनीतिक दलका मित्र साथीहरू र कार्यपालिकाका सम्पूर्ण मेरा सदस्यज्यूहरू, मेरो यो नवबुद्ध नगरपालिका मन्त्रालय एउटा स्थानीय मन्त्रालय हो। मन्त्रालयका मेरा प्रमुखज्यूहरू र यसमा बिहान बेलुका मैले 9 बजेदेखि नै मेरो आँखाका तारामा बसेका मेरा कर्मचारी मित्र साथीहरू र फोहोरदेखि मोहोरसम्म कमाउने आदरणीय मेरा अङ्ग मित्र साथीहरू, राजनीतिक दलका मित्र साथीहरू लगायत मैले के भन्नु चाहन्छु, के भन्छु भन्ने कुरामा तपाईँहरू मेरा आदरणीय पत्रकार मित्रहरू सम्पूर्ण गरेर चौथो अङ्कका ज्योति भएको, एक त आँखा भएको, धेरै आँखा भएको मेरा पूर्व वर्तमान पत्रकार मित्र साथीहरू सबैलाई मैले नाम भन्नुभन्दा पनि एकैचोटि मैले नचाहँदा पनि मैले यहाँबाट कसैलाई बिदा गर्नु पर्यो, कसैलाई बर्ती गर्नु पर्यो। यसमा मेरो मनमा के रहन्छ होला, के रहँदैन होला, त्यो पछि राम्रो कामलाई अझ मान्छे मरेपछि मात्रै समीक्षा गर्दो रहेछ। हाम्रो जिउँदोमा समीक्षा गर्ने चलन रहन्छ हाम्रो यो मानवको चोलामा। अब त्यो पछि समीक्षा गर्नु होला। त्यो भन्दै मैले मेरो तर्फबाट नगरको नवबुद्ध नगरपालिकाको तर्फबाट सम्पूर्ण मेरा यो 100 दिनलाई महत्त्व दिएर सुनेर
केही सुन्नुपर्छ भनेर आउने भएको राजनीतिक दलदेखि सम्पूर्ण मित्रहरूलाई पहिला मेरो तर्फबाटै नमस्कार र नमोबुद्धको तर्फबाट स्वागत, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र मैले अरू त अङ्गबाट भनिसक्नुभयो, तर पत्रकार मित्र साथीहरूले यो पत्रकार भेटघाटको मात्रै हो, अरू त सुनिरहेको थियो। मैले सबै कुरा मोबाइलमा अब उसमा अब पत्रिका छाप्ने हाम्रो अब चलन त करिब करिब घटिरहेको रहेछ र सबै कुरा दिनका दिन पढाइरहेको छ। त्यसमा पनि हामी भुलेको छौँ। अहिले पत्रकार मित्र साथीहरूले भनेकोमा केही न केही कुराहरू मैले के भन्दै थियो भने यो बढाइ चढाइ तेल घस्ने काम कति पनि नगर्नु र हामीले गर्नु सक्ने भोलि गर्दै गरेको काम मात्रै सुनाउनुहोस् र अहिले आएको कुरा गर्दै गर्नुला। ठुलो कामलाई हामीले आज महत्त्व दिएकै छैन। के महत्त्व दिएको छैन भने बाटोघाटो टेन्डर सेन्डर यो टेन्डरहरू पनि भइरहेछ। यी कुराहरू जस्तै इन्जिनियर साहबले अघि भन्नुभयो, उज्जवलजीले भनेको कुरामा पनि अझ हाम्रो कतै कतै हामीले त्यति जम्मै कुरा भनेको छैन। र स्वास्थ्यको कुरामा पनि मैले स्वास्थ्य र शिक्षा सबैभन्दा महत्त्व मैले अहिले यहाँ के लिइरहेछ भने तपाईँहरूलाई मैले सुनाउनुपर्छ। स्वास्थ्य र शिक्षा नै हो। त्यहाँबाट हाम्रो नेपालकै भूमि अर्गानी भन्छ, अनि सबै भन्दाखेरि हाम्रो त उसमै पर्छ, कृषिमै पर्छ। कृषि प्रधान देश भन्छ। स्वास्थ्य, शिक्षा, कृषि यस्ताहरूमा पर्दाखेरि मैले अघि पनि भने उहाँहरूले, मैले त्यसलाई पनि अलिअलि जोड दिन्छु। यो स्वास्थ्यमा मैले पहिला पटक हाम्रो पुरुषोत्तम डाक्टर साहब आउनु भएको रहेछ। हामी आउँदाखेरि उहाँलाई अस्पताल निरीक्षणमा गएर यो अघि तपाईँहरूले लेख्नु देखेको छैन हामीले, त्यसलाई मेरो हस्पिटलको अध्यक्ष कृष्ण दाई हुनुहुन्छ, वो भन्नै पर्दा यो फ्लोरमा भन्नुपर्दा विपक्ष दलको भन्छ। मेरो कानुनी हिसाबले विपक्ष हो, तर समर्थनको हिसाबले सम्पूर्ण कामको समर्थन गर्नुहोस्। तपाईँले मेरो अरू केही समर्थन गर्नु पर्दैन। यो नगरमा हामीले गर्नुपर्ने कामको मात्रै समर्थन गर्नु। उहाँहरू सबैलाई राखेर त्यो 50 बेडको यस्तो सुधार भइरहेछ, तपाईँहरूले सधैँ देख्नुपर्छ, तपाईँहरूले सबै हेर्नुपर्छ र त्यसलाई केही पनि नचलाइकन तपाईँहरूलाई राजनीतिक दलले कसैले कुनै सङ्घ संस्थाले, राजनीतिक दलले अथवा नगरपालिकाले, कर्मचारीले कसैले पनि तपाईँलाई हस्तक्षेप गर्यो भने स्वास्थ्यको लागि मलाई भन्नुहोस्, तपाईँ एकदम अगाडि बढ्नुहोस् भनेर मैले डाक्टर साहबलाई भनेको छ। त्यस्तै गरी अगाडि बढ्नु भएको छ। मैले हेरिरहेको छु। मैले पनि तपाईँहरूले जस्तै एक ठाउँमा हेरिरहनु सकिँदैन, म विभिन्न ठाउँमा हेर्नु परेको रहेछ। यो ठाउँमा म पनि भर्खर तपाईँहरूको यत्रो अमूल्य मतले मलाई यहाँ पठाउनु भयो, म त्यसको लागि धेरै नै आभारी छु। र त्यहाँ केही पनि गरेको छैन। तर यहाँ मेरो मित्र साथीहरूले कसैले नजिकबाट टाढाबाट भन्दै रहेछ यो कर्मचारीहरू को राम्रो भयो, को नराम्रो भयो, के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू त्यो पनि रहेछ। त्यो होइन, मैले अब हिजो कोभिडदेखि लिएर अहिले डेङ्गुसम्म छ। कतै सुविधा असुविधा राम्रो नराम्रो कतै गर्नु छ भने एक दुईवटा तलमाथि भयो मात्रै हो, नत्र यथावत त्यो जुन अगाडिको जो छ त्यसलाई मैले यथावत राखेको छ। किनभने हिजो दुःखमा चाहिँ काम गर्ने, अहिले चाहिँ अर्को आएर उसलाई घोक्राएर पठाउने हो भने त्यो जसको पनि त्यो काम राम्रो हुँदैन। त्यसको कामको मूल्याङ्कनमा मैले त्यही भनेको छ, कामको मूल्याङ्कनमा तपाईँहरूलाई राख्न र हाल्ने, पुरस्कार र दण्ड दिने पछि छ। मैले त्यो भनिरहेको छ। स्वास्थ्यको लागि सबै ठाउँमा त्यो दार्जादेखि सेवा आइले यति भन्नुभयो, अब म त्यसमा जाँदिनँ। अब शिक्षाको कुरा अघि निहाल्नुभयो। शिक्षाको बारेमा म आफैले यहाँ सबै साथीहरूलाई बोलाएर, शिक्षा मन्त्रालयलाई बोलाएर शिक्षा समिति गठन गरेको छु। अघि कति भयो भन्नुभयो, अघि पनि 7% 15 रुपियाँ रहेछ भने 15 रुपियाँ थप दिएको छ, अगाडि 10 रुपियाँ दिएर 10 रुपियाँ थप गरिदिएको छ। त्यो पनि शिक्षा समिति गठन गरेर मलाई प्रतिवेदन ल्याएको छैन। अघि 3 4वटा वडामा कहाँ भएको छ भन्ने कुरा गरेको छ।
अब त्यो प्रतिवेदन आएको छैन, नआइकन मैले यो भन्नु पनि मिल्दैन, भनेको पनि छैन। कहाँ कमजोरी छ त्यो हामी सबै दलको र कर्मचारीले सुन्ने गरेर म 4 दोबारमा भगुन्ने चौकमा सुनाउनु पर्छ भने पनि म तत्पर छु। र त्यो कुरा अब मैले के गर्नुपर्छ त्यसलाई गर्नु बाँकी नै छ। पहिले बाहिर हिजो अस्तिको दिन तपाईँहरूले भित्रमा कोही हुनुहुन्छ होला, मैले शिक्षा मन्त्रीज्यू आउँदा पनि भनेको छु, शिक्षा मन्त्रीज्यूलाई नै भनेको छु। शिक्षा मन्त्रीलाई मैले के भनेको छु भने तपाईँले शिक्षाको आमूल परिवर्तन गर्नुपर्ने केन्द्रले शिक्षा अमल नगरिकन त्यो आमूल परिवर्तन भनेर मुखले मात्रै भनेर नहिँड्नु होला, मैले त्यो पनि भनेको छु। तर यो अहिले हिजो 8 कक्षा 5 कक्षाको शिक्षकहरू पनि हुनुहुन्छ होला, अथवा बल्ल बल्ल शिक्षा पास गरेर एसएलसी पास गरेर बस्नु भएको 30 वर्षसम्म यहाँ सेवा गरेको शिक्षकहरू पनि यहाँ अहिले हुनुहुन्छ। मैले त्यही पनि भने मन्त्रीज्यूलाई, त्यो छ, त्यसले के आमूल परिवर्तन गर्छु। तपाईँहरू एबिसी नजान्ने शिक्षकहरू पनि हुनुहुन्छ होला, यो काभ्रे जिल्ला भरेको थियो, कमसेकम 1000 जनाभन्दा बढी मान्छे थियो त्यो दिन। उहाँहरूलाई मैले त्यही भनेको छु, शिक्षा परिवर्तन भन्छ, आमूल्य परिवर्तन भन्छ, के परिवर्तन हो तपाईँहरूले मेरो गाउँमा नगरमा अथवा गाउँ विकासतिर गाउँ नगरपालिकामा यो शिक्षा छैन भनेको छ मैले, शिक्षा छैन होला, कतै कतै होला, शिक्षा छैन। तर 8 कक्षा अथवा पासै गर्नु उड्नै गर्नु नजान्ने, के भन्छ केही बोल्नै नजान्ने शिक्षकहरूले हिजो दुःख त गर्यो नि। के दुःख गर्यो उहाँले भन्दा स्कुल ठान्यो, देउसी खेलेर स्कुल बनायो, त्यही बालबालिकालाई हुर्कायो। अब त्यसलाई पनि त्यसै जानुहोस् तपाईँहरू भन्ने होइन, तपाईँहरूले यो पुरानो शिक्षक साथीहरूलाई केही सुविधा दिनु पर्यो। शिक्षा मन्त्रीज्यू भनेको छ मैले, शिक्षा मन्त्री यहाँ मात्रै मैले धेरै मलाई यो 13 वटा पालिकाको अध्यक्षज्यूहरू सरहरूले राम्रो तालेर राम्रो कुरा पनि दिएको छ। त्यो उनीहरूले यो ठाउँमा मैले साथीहरूलाई शिक्षा साथीहरूलाई के भन्न चाहन्छु भने मैले यो पनि भनेको छु कि 8 कक्षा पास गरेर शिक्षा 30 वर्ष सेवा गर्ने साथीहरूले अहिले उहाँलाई निकालेर हामीले तेरो शिक्षै छैन तेरो गुणस्तरै गरेर भनेर निकाल्नु त अपराध हुन्छ, व्यवस्था गरेर उहाँलाई निकाल्नु पर्यो। अब 30 वर्ष त पढाउनु भयो, के अरे 20 वर्ष 30 वर्ष पेन्सन त पाक्नु भयो, तर बाँकी समय त 10 वर्ष त बाँकी छ नि। उहाँले उमेरको हदबन्दीले 10 वर्ष पास 10 वर्षसम्म त्यही शिक्षामा त्यही साथीहरूले पढेर बस्यो भने हाम्रो छोरछोरी बिग्रियो। अब निजी शिक्षा साथीहरू पनि हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो बोर्डिङको साथीहरू, तपाईँहरूलाई चाहिँ धन्यवाद भनेको छु मैले, किनभने बोर्डिङले नै हामीलाई शिक्षा दिएको छ। कसको छोराले हामीले के बन्दुक अब शिक्षा मन्त्रीज्यू तपाईँ हिजो मैले भने राजनीतिक रूपमा अब काङ्ग्रेस र माओवादी त द्वन्द्व थियो, खोजी मार्ने भनेको थियो, अहिले त हामी त राम्रो जस्तो भएर बसेको छ, हामी गाउँमा यस्तो मिलेर काम गरिरहेको छ। अब शिक्षालाई घोक्राउनु त भएन नि हामीले त, तपाईँले नीतिबाट घोक्रा दिनुहोस्, नत्र अधिकार दिनुहोस्, हामी हाम्रो पालिकामा हामी गर्छु भनेको हुनाले तपाईँहरूलाई मैले यहाँ पठाएको छु। गाउँ गाउँमा शिक्षा समितिहरू पठाउनु भएको छ, उहाँहरूले के प्रतिवेदन ल्याउँछ अनि यी राजनीतिक दलदेखि शिक्षा समिति साथीहरू हामी बसाउँला, यही गर्नुपर्छ। वडा अध्यक्षहरूलाई सबै जिम्मा दिएको छ हुने ठाउँमा। अब हाम्रो के छ भने मैले शिक्षक साथीहरूलाई के पनि भनेको छ भने 10 जना छ भने 10 जनालाई खुवाउनुहोस्, के भन्छ खाजा दिवा खाजा खुवाउनुहोस्। 10 जनालाई खुवाएर 30 जनाको चाहिँ हाजिर गरेर ल्यायो भने छड्केमा पऱ्यो भने तपाईँहरू खत्तम हुन्छ। फेरि त्यो दिन छड्केमा पर्छ तपाईँहरू, होला एक दिन एकजना नआउला, बिरामी होला। अब त्यो गरेर पनि हुँदैन भनेको छु। तपाईँहरूले यो सबैले सुन्नुपर्छ, मेरो धेरैभन्दा राजनीतिक दलहरूले सुन्नुपर्छ, वडा अध्यक्षहरूलाई त भनिरहेकै छ सधैँ। शिक्षाको कुरा त्यो छ, अमल हुनुपर्छ, फेर्नुपर्छ। त्यो भन्दाखेरि मैले पुरानोलाई फालिदिने नचाहिँदो गरेर फाल्ने भनेको होइन, पुरानोलाई व्यवस्थित गरेर फाल्ने। मबाट 1 वर्षको यी सबै वडा अध्यक्षज्यूहरू राजनीतिक दललाई म पैसा छुट्याउँछु, बरु एउटा 1 वर्षको बजेट कट्टा गर्छु, उहाँहरूलाई सुविधा दिन्छु। निवेदन दिन आउनुहोस्, म छोड्छु, मेरो पुरानो शिक्षा हो, म छोड्छु भनेर तपाईँहरू आउनुभयो भने म 1 वर्षको बजेट कट्टा गरेर पनि तपाईँहरूलाई सुविधा दिएर अरू नयाँ नियुक्ति गर्छु। त्यहाँ राम्रो छुरा जस्तो ब्लेड जस्तो विद्यार्थीहरू निस्केको छ, तिनीहरूलाई दिनुपर्छ।
अनि तिनीहरू चाहिँ विदेशमा, अनि शिक्षा उही पुरानो स्कुलसम्म पनि जानुलाई धावा धावा पर्छन्। अनि उहाँ पुग्यो के पढ्नु, फेरि यता फर्किनुलाई धावा धावा पर्ने बुढाहरू पनि हुनुहुन्छ है। अब म त यही भन्छु, त्यही हुनाले शिक्षाको सबैले परिवर्तन गर्नुपर्छ, एउटाले परिवर्तन गरेर हुँदैन। अब स्वास्थ्य र शिक्षाको भनिहाल्यो। अब यो अघि नै भन्नुभयो दाहाल चौर, तपाईँहरूले सुन्नै पर्छ। अब दाहाल चौरमा अब डिपिआर भएको छ, अब 3 करोड 4 करोडको अघि कति आएको छ। दाहाल चौरमा बन्दै गर्दा अब म दार्चा क्षेत्रमा पनि कहाँनिर हुन्छ, अर्को वर्ष त्यहाँ पनि थालनी गर्छु। यो सबै बिउ बिजन अथवा हाम्रो हामीले नबिजेको चिजहरू त्यहाँ चाहिँ जम गरेर 5 दिन 10 दिन कति रहेछ अब त्यो प्राविधिक हिसाबले त्यसलाई बिक्री गर्ने एउटा ठुलो चिसन सेन्टर बन्दैछ, कोल्ड सेन्टर, कोल्ड फिजन बन्दैछ। अब यो सानोतिनो कुराहरू म गर्दै गर्छु, अरू कुरा केही छैन। ठुलो ठुलो योजनाहरू म सल्लाह गर्दैछु। शिक्षाको डाक्टर सङ्ग्रौलाहरू जस्ता साथीहरूलाई उहाँ विद्वानहरूसित सल्लाह गर्दैछु। अब सिडी मार्क के पढ्नुपर्छ भन्ने कुरामा त्यो विज्ञहरू पनि बोलाउँदैछु। सबै मन्त्रालयको यहाँ बोलाउँदैछु म। त्यो मन्त्रालय यहाँ आउनुपर्छ। किन आउनुपर्छ भने हामी यो त सरकार हो नि, हामी त हाम्रो त सरकार हो नि। यहाँ भन्नुमा चाहिँ सरकार भन्ने, अनि एउटा कर्मचारीले आएर बस्ने ठाउँमा त हामी जाने होइन। यो कुरा नियम कानुन सबैले पढ्नुपर्छ, सबैले बुझ्नुपर्छ, सबैको इज्जतमा हामी सबै बढ्नुपर्छ। सबैलाई बोलाएर मान सम्मानसित बोलाएर म त्यो नीतिगतमा लागू गर्छु। तपाईँहरूले सबैले सुन्नुपर्छ। राजनीतिक दल, सानो नागरिक घर घरमा। अब यो स्वास्थ्यको अघि नै भन्नुभयो, कहाँ कहाँ बाँडेको छ हामीले, कहाँ कहाँ दिएको छ। मैले सुन्दाखेरि 8,000 जति पर्दो रहेछ। 8,000 चान्चो नै अथवा जाने आउनु गर्दाखेरि त्यो आँखाको अपरेसन गर्दाखेरि अब हामीले त्यसलाई हाफ बनाएर जस्तै बनाएर उहाँले हाम्रो स्वास्थ्य विभागले उ गरेको छ, एग्रिमेन्ट गरेको छ। त्यो हाम्रो वडाको सिफारिस लिएर जानुपर्छ। त्यो भन्दै अब हामीले छुटेको कुरो रहेछ भने खानेपानी, अब तपाईँहरूलाई नभनेको, अब हामीले 7 नम्बर वार्डमा खानेपानीलाई पैसा केही हामीले दिनुपर्ने, जनताले दिनुपर्ने रकम हामीले नगरले नै दिएको छ। 8 करोड 16 करोड कतिको टेन्डर भइसकेको छ। दाप्चामा त्यस्तै, अर्को मालो हट्टेमा के अरे 8 नम्बरको पनि 16-17 करोडको खानेपानीको टेन्डर भइसकेको छ। अब खानेपानीको पनि यता वो 11 नम्बर वार्ड पनि 1 करोड 11 लाखको अस्ति मात्रै शिलान्यास गरेको छ। अहिले के आएको छैन तपाईँहरूलाई। अब यो टुक्रा टुक्री यो सानोतिनो कुरालाई हामीले भन्दैनौँ, यो पनि गर्दैनौँ। सबै तपाईँहरूले जान्ने गरेर, सुन्ने गरेर, घर घरमा पम्पलेट जस्तो यो काम गर्यो भनेर हामी टाँसिन्छौँ। अब उपभोक्ता समितिहरू गठन भइरहेछ। अब 3-4 दिन 5 दिन 1 हप्ता कति भयो होला, 1 हप्ता पनि भएको छैन। यो सिस्टम आदि राज्यभरको सिस्टम खोलेको, पैसा लगानी गरे, पैसा अब हाम्रो जति बजेट छ कर्मचारीहरूको तलब खानुपर्ने, बजेट अब निर्माण गर्नुपर्ने, भर्खर हाम्रो सिस्टम चालु भयो। अब हामीलाई आचार संहिता भनेको छ। अब आचार संहिताले पक्रेको छ। अब मङ्सिर 4 गते चुनाव भनेको छ। यही हो राजनीतिक दलहरू हाम्रो। आज हुने काम भोलि हुन्छ, भोलि हुने पर्सि हुनेछ। सबै मेरा कर्मचारी साथीहरूलाई मैले इज्जत साथ भनेको छु, तपाईँहरूले आज दिने सेवा आजै दिनुपर्छ, भोलि दिने सेवा भोलि दिनुपर्छ भनेको छु। त्यो भन्दाखेरि मैले गर्नु सक्ने तपाईँहरूकै आदेशले, म अरूको आदेश मान्दिनँ। यो सञ्चारकर्मीले देख्नुपर्छ। तपाईँहरूले देखाइदिनुहोस् हामीलाई कहाँनिर हो। हाम्रो नचाहिँदो भजन गाउनै पर्दैन, हामीले गर्नुपर्ने मात्रै भनिदिनुहोस्। र सक्ने कुरा हामी लागू गर्छौँ, नसक्ने कुरालाई हात जोड्छु, माफी माग्छु। हामी माफी माग्छु, तपाईँहरूसित माफी माग्ने हो। म प्रदेश मन्त्रीदेखि लिएर केन्द्रीय मन्त्रीसँग पनि भेटघाट गरिरहेको छु। अब पैसै नलिएकन के पैसा ल्याउनु? 3 महिना भयो, भर्खर 3 महिना भयो। 3 महिनामा मैले के पो गर्नु सक्ला तपाईँहरूले भन्नुपर्छ। अब यो चुनावभन्दा केही पछाडि यो मन्त्री, यो अहिलेको गठन भएको मन्त्रीको पछिको को गठन होला, को नहोला, त्यो अर्को तफसिलमा यही भएको, यही अहिले परिषद भएको मन्त्रीको प्रदेश होस्, केन्द्र होस्, तपाईँहरूले मङ्सिर पुस माघसम्म कहिलेसम्म बसिन्छ यो मन्त्रीहरू। तपाईँहरूलाई यो कुरो पनि म फ्याट्टै कुरो भन्छु।
यो मन्त्री परिषदले तपाईँहरूको केही न केही बजेट राम्रो हुन्छ भन्ने कुरा आशा गर्नुहोस्। म पनि त्यही भरोसामा बस्दैछु, हिँड्दैछु, भेटघाट गर्दैछु। मैले यो पनि पक्का नै हुन्छ। सकेसम्म म 4 वर्षभित्रमा तपाईँहरूले, मैले अगाडि पनि बोलेको, मैले राजनीतिक कुनै चुनाव भोटको नारा गरेको होइन। 4 वर्षभित्र तपाईँहरूले यहाँ अब सिद्धिलाई क्या हो यो यहाँ नगरमा भन्ने जस्तो मूलहरू अब यो उसमा तिमाल जाने बाटोमा ठेकदार टेन्डर भएर आइसकेको छ। टेन्डरले मलाई यहाँ ठेकदारले हामीलाई के सहयोग गर्नुपर्छ भनेर छ। तिमीलाई पूर्ण सहयोग हुन्छ। तपाईँ आउनुहोस्, के दिनुपर्छ के लिनुपर्छ प्राविधिक इस्टिमेटको अनुसार काम गर्नलाई हामीले तपाईँलाई सहयोग दिन्छु भनेको छ। अब यो वैशाख अर्को यो सालसम्ममा त्यो बाटो हाम्रो करिब कति हुन्छ म यति त भन्दिनँ। अब 30सम्म नै हुन्छ, थोरै नभए मात्रै हो, नत्र यो पनि 30सम्म नै हुन्छ। हामीले यो 2 करोड कति कतिको हामीले टेन्डर अब यो काम चालु भइरहेछ। खानेपानी यस्तै हो। अब सानोतिनो अब म सानोतिनो कुरा पनि गर्छु तपाईँहरूलाई। जागिरको कुराहरू के रहेछ, आउँदो रहेछ जाँदो रहेछ। 2 वर्ष हुँदो रहेछ यो कर्मचारीहरूको 2 वर्षको अवधि हुँदो रहेछ। उहाँहरू एवं जाँदो रहेछ, एवं आउँदो रहेछ। त्यसलाई पनि आउनै पर्यो, पठाउनै पर्यो। यहाँ जबरजस्ती घोक्राएर हामीले कसैलाई पनि पठाएको छैन। चाहे मेरो जोसुकै दलको होस्, जोसुकै विचारको होस्, कुनैले पनि घोक्राएर यहाँ मैले पठाएको छैन। तर आउनलाई चाहिँ तपाईँहरू विचार गरेर आउनुहोस्। तपाईँहरूको त्यो सर्टिफिकेट चाहिँ राम्रो हेरेर मात्रै आउनुपर्छ भनेको छु मैले। किनभने आएर जागिर खान मात्रै भएन, यो नौबुद्धमा काम गर्नु पर्यो। त्यो हुनाले अघि नै मेरो आदरणीय साथीहरूले, मित्र कर्मचारी साथीहरूले र उहाँहरूले भन्नुभयो, विदेशको मन्त्रीज्यूहरूलाई पनि मैले आग्रह गरेको छ, आउनु भएको छ। उहाँहरूले पनि आउने जाने गर्ने गर्छु भनेको छ। अब अघि नै मेरो पत्रकार मित्र साथीहरूले भन्नुभयो 3 महिनाको बिचमा के नै गर्नु सकेन र। अब पुरानो कुरा र नयाँ कुरामा राम्रो कुरा निरन्तर दिने हो। मेरै साथीहरूले गरेको काम हो। मेरै दलको दल भए पनि मेरै साथीहरू त हो नि, दलै हो, हामी नै हो। भोलि मैले गरेको काम उहाँहरूले काट्ने, उहाँले गरेको काम मैले काट्ने हो भने यो नगर हाम्रो बन्दैन। म कुनै पनि यो दललाई ठोकेर खोजेर म भन्नु पनि चाहदिनँ। किनभने यो नगर बनाउनु छ हामीले। त्यो हुनाले राम्रो काम निरन्तर दिन्छु, नराम्रो काम गर्छ भने त्यो मौकाबाट हुँदैन। मैले राम्रो कर्मचारी, राम्रो साथीहरू, राम्रो काम अगाडि बढ्नुहोस् भनेर अब यही आदेश तपाईँहरूले दिएको म्यान्डेटलाई मैले परिपालना गरेको छु। यो भन्दै कहीँ भोलि हामी तलमाथि भए पनि हजुरहरूले सचेत दिनुपर्छ। पत्रकार भनेको चौथो अङ्ग तपाईँहरूले ठुलो छ। तपाईँहरूले जहाँसुकै देख्नुहुन्छ, राम्रो कुरालाई हामीलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई हामीलाई कुनै पनि बुट्टा भर्नु परेन। त्यसको म आशा पनि छैन, मैले गर्नु पनि पर्दैन भनेको छ मेरो मित्र साथीहरूलाई। मेरो सबै पत्रकारिताहरूलाई पनि यही भनेको छु, तपाईँहरू आउनुहोस्, बुझिदिनुहोस्, राम्रो कुरा गरिदिनुहोस्, राम्रो कुरा हामीलाई पनि सुझाव दिइदिनुहोस्। यो काम गर्नुहोस् तपाईँले गरेको। तपाईँहरूले यो काम चाहिँ राम्रो होइन, राम्रो काम चाहिँ नराम्रो भनिदिने, नराम्रो काम चाहिँ राम्रो भनिदिनु भने जसले भनिदिए पनि यो चाहिँ यो नगरपालिकाले लाग्छ। मेरो आदरणीय कर्मचारी, राजनीतिक जोसुकै दल भए पनि राम्रोलाई चाहिँ राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रै भनिदिनुहोस्। त्यो हुँदाखेरि हाम्रो नमोबुद्ध माथि उठ्छ। यो गर्दै म आदरणीय मेरा सम्पूर्ण मित्र साथीहरूलाई यही आग्रह गर्दै अब आउने 6 महिना अथवा वर्ष दिनको कार्यक्रममा कति उपलब्ध गर्यो के गरेन भन्ने कुरामा फेरि देखाउने बाचा साथ तपाईँहरूले यत्रो साथ दिएर यहाँ आज जनताको अगाडि 100 दिनको कार्यक्रम तपाईँहरूले सुनिदिनु भयो, बस्दिनु भयो। यसको लागि आभार व्यक्त गर्दै र आजको यो कार्यक्रमलाई यो प्रत्यक्ष प्रसारण बागमती टेलिभिजन लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो तर्फबाट, नमोबुद्धकै तर्फबाट धेरै धेरै स्वागत, धन्यवाद दिँदै यो आजको कार्यक्रमलाई समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।